अहिले अनलाइनले भोलि नैले बिहानैले बेलुकैले भन्ने किसिमका यहाँ देखाउने एउटा किसिमको कुरो अनि बेलुका गएर सर माइन्ड नगर्नु होला है मैले त त्यहाँ विरोध गर्नु पर्यो देखाउनु पर्ने हो यो अनलाइन तपाईँलाई किन्छ यहाँ छोडिदिनुहोस् न भन्ने पनि थियो मान्छे सुरुमै म यहाँ आउँदाखेरि 4 जना 5 जना मान्छे आउने हामी त लगानीकर्ता हौँ भन्ने को लगानीकर्ता सङ्घका मान्छे हुनु को मान्छे हुनु चिन्न गाह्रो थियो हेर्नुहोस् सिस्टमबाटै सफ्टवेयरबाट नै उहाँहरूले डेटा अपलोड गर्नुहोस् भनेको छ यो जति पारदर्शिता कहाँ हुन्छ तपाईँ भन्नुहोस् त पहिले के हुन्थ्यो बिदा भयो काम भएन नि तास खेल्ने काम हुन्थ्यो कि नि घरमा काम छैन जाँड पानी खाने तास खेल्ने विभिन्न किसिमको हुन्थ्यो आजको दिनमा अधिकांश मान्छेहरू हाम्रो वेबसाइट हेरेर हुन्छ सेयर बजार हेरेर हुन्छ लगानी गरेर हुन्छ कमाउने प्रोडक्टिभमा पनि त नेपाली लाग्यो नि त त्यसको अपरेटिङ गर्ने पूर्ण जिम्मेवारी ब्रोकर साथीहरूको तपाईँले भनिरहँदा मैले अहिले ब्रोकर साथीहरूलाई त भन्ने गरेको छु टिएमएस चलेन भने हामीले ब्रोकरलाई सोध्नुपर्ने ठाउँमा ब्रोकर साथीहरूले हामीलाई सोध्नुहुन्छ हामीले ब्रोकर साथीहरूलाई टिएमएस आफै बनाऊ भन्दैछौँ अब त्यो पोलिसी बनाएर हामीले धितोपत्र बोर्डमा पठाएका छौँ त्यहाँबाट स्वीकृति भएर आउने बित्तिकै हामी ब्रोकर साथीहरूलाई फ्री तपाईँहरू बनाउनुहोस् आफ्नो देशको टिएमएस भन्ने किसिमको काम दिन्छौँ त्यसपछि बल्ल लगानीकर्तालाई उहाँहरूले थप सुविधा सहितको टिएमएस बनाउनुहुन्छ अब तपाईँको अहिले एउटा उदाहरण लिउँ कुनै कम्पनीले बदमासी गर्यो वित्तीय विवरण दिएन कारोबार बन्द गर्यो अर्को लगानीकर्ता आउँछ हामीले कारोबार गर्न पाउनुपर्छ किन बन्द गरे खोल्नुपर्छ भन्छ एउटा लगानीकर्ता भन्छ होइन बन्द गर्नुपर्छ यसले यस्तो छ यसको म्यानिपुलेसन भयो भन्छ हेर्नुहोस् कुरा त आउँछन् नि विभिन्न थरीका छन् नि मार्केटमा कम्तीमा पनि 60वटा ब्रोकरको सङ्ख्या थप्नुपर्छ भनेर हामीले सबै खाका बनाएर पठाएका छौँ त्यो खाका अन्तर्गत रहेर धितोपत्र बोर्डले लो गो अहेड यो तपाईँहरू गर्नुहोस् काम अगाडि बढाउनुहोस् भनेर निर्देशन दिने बित्तिकै 35 दिनभित्र हामीले सूचना निष्कासन गर्छौँ प्रकाशन गर्छौँ हेर्नुहोस् अधिकांशको मान्छे सेवनै जान्दैन सेवन भने त के हो फेरि यो नामै यस्तो छ हामीलाई धितोपत्र बजार भनेको छ त्यो धितोपत्र बोर्ड भयो भन्नुहोस् ब्रोकर साथीहरूलाई मैले त बारम्बार भन्ने गरिरहेको छु व्यक्तिगत रूपमा तपाईँहरू क्यापिटल बढाउनुहोस् न पुँजी तपाईँ किन हाल्नुहुन्छ सेयर इस्यु गर्नुहोस् न पब्लिकमा जानुहोस् न भनिरहेकै छ त यो 50वटा ब्रोकरबाट त मात्रैबाट त मैले सम्भव देख्दिनँ हेर्नु थप्नै पर्ने अवस्था छ त्यो महसुस सेवनलाई पनि छ त्यो महसुस हामीलाई पनि छ त्यो महसुस हाम्रो मन्त्रालयलाई पनि छ हेर्नुहोस् खालि के हो भने त्यो सेफ लेन्डिङ कहिले कसरी गर्ने भन्ने कुरो आजको दिनमा स्टक एक्सचेन्जको चाहिँ वेबसाइटबाट डेटा विदेशीले पनि तानेका छन् हामी ठुलो हेरेर बस्नु परेको छ हामीसँग नियम छैन नि त के गर्ने आजको दिनमा अहिलेको पछिल्लो कारोबार हेर्दा त वास्तविक रूपमा भन्ने हो भने वास्तवमा यो धेरै बढी नै चार्ज हो किन कारोबार हेर्नुहोस् त र अनि अर्को ब्रोकर साथीहरूले त अहिले त काम त वास्तवमा वर्कलोड त उहाँको त धेरै घट्या छ नि फन्ड म्यानेजमेन्ट क्लियरिङ सेटलमेन्ट बाहेक अरू के छ किन्ने बेच्ने काम इन्भेस्टर आफैले गर्छ बिचरा सिस्टम नेप्सेले दिइरहेको छ आफ्नो ठाउँमा वर्कलोड त घट्या छ नि त्यो कारणले गर्दाखेरि वास्तवमा कमिसनमा चाहिँ परिमार्जन गर्नुपर्ने परिस्थिति छ धितोपत्र बोर्डले त अधिकांश लगानीकर्ताले चिनेकै छैन सबै यो नेप्से भन्छन् सबै कुरो यहाँ ठोकिन्छ त्यो कारणले गर्दा भन्नै पर्ने परिस्थिति छ त्यो भन्यो भने उहाँहरूलाई काम गर्न पनि सजिलो हुन्छ कि किन हुन्छ भने त्यहाँ कतिपय चिजहरू लगै थन्केर बसिया हुन्छन् कतिपय त्यति भनिदियो कराइदियो भने त त्यहाँ पनि तात्छ नि त र अहिले पनि म दुःखका साथ भन्छु धितोपत्र ऐन संशोधनका लागि मन्त्रालय मार्फत गएको छ अरे भन्ने सुन्छु म तर हामीसँग छलफल भएको छैन विगतदेखिको यो जुन पर्सनल इगो टसल हुँदै आएको छ नि त्यसले गर्दाखेरि त्यति मात्रै होइन कहिलेकाहीँ तपाईँको हाम्रै सहायक कम्पनी सिडिएस र नेप्सेकै बिचमा पनि त्यस्तो भएको देखेछु म वा धितोपत्र बोर्डको अबको अध्यक्षमा पनि तपाईँको नाम कता सुने जस्तो लाग्यो त्यो हो त्यो यसो हेर्नु त्यो इच्छा हुनु स्वाभाविकै हो नि त छ त्यो नहुने होइन र मलाई जति गाली गरे पनि हुन्छ फेरि म रिसाउँदिनँ त्यो एकदम कुरो छ काम गरेन भने तैँले यो काम गरेन भने तपाईँ मेरो टेबलमा आएर ठोक्नुहोस् तपाईँको आफ्नो राइट खोज्यो नि त तपाईँले त्यो राइट दिनुपर्छ भन्ने मान्यताको मान्छे हो म हेर्नुहोस् नभए तपाईँको यहाँ अनसन बस्दा हामीसँग पावर छैन र पुलिसलाई भनेर तुरन्त हामी लान सक्छौँ नि के गाह्रो छ यहाँ बस्ने ठाउँ होइन नबस्नु हामी भन्न सक्छौँ तर पनि त्यो गरेको अवस्था अहिले पनि छैन हामीले गरेका छैनौँ होइन बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ म सुरज प्याकुरेल दर्शकहरू आजको अङ्कमा हामी नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदसँग कुराकानी गर्दैछौँ उहाँसँग नेपाली पुँजी बजारका पछिल्ला समयका विविध विषयसँगै
नेप्सीमा उहाँ आइसकेपछि के परिवर्तन भए र के काम गर्न बाँकी छन् भन्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। चन्द्र सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ नेप्सीमा आएर अब लगभग केही महिनापछि बिदा हुने बेला पनि भइसक्यो। के गरे जस्तो लाग्छ यहाँ आएर? वास्तवमा नेप्सीमा आउँदा मैले जुन किसिमको प्लान र प्रोग्राम अर्थ मन्त्रालयमा बुझाएको थिएँ तीमध्ये म सन्तुष्ट छु र करिब 90% काम मैले गरेँ जस्तो लाग्छ। बाहिर तपाईँले हल्ला भने जस्तो आफ्नो ठाउँमा होला, लगानीकर्ताको के अरे तपाईँको इच्छा आकाङ्क्षा अलग थियो होला, आफ्नो ठाउँमा छ। तर जुन मैले गर्न खोजेको काम थिएँ र जुन हिजोको दिनमा म बजारमा हुँदाखेरि मलाई महसुस भएको थियो ती कामहरू मैले गरेँ जस्तो लाग्छ। त्यसमा सबैभन्दा पहिले म यहाँ आइसकेपछि तपाईँको हाम्रो कारोबार र यो सूचीकरण सम्बन्धी ती बाइलजहरू वास्तवमा के थियो भने पुराना थिए। तपाईँको आउटक्राई सिस्टममा जी नियम कानुन थिए, अहिले सेमी अटोमेटेड सिस्टम आइसकेको थियो। त्यो बेलामा पनि नियम कानुन अपुरा थिए। त्यो कारणले सुरुमै आएर यहाँ के भयो भने तपाईँको यो सूचीकरण र कारोबारसँग सम्बन्धित विनियमावलीहरू संशोधन गरेर त्यसलाई कार्यान्वयन गरे। दोस्रोमा तपाईँले अहिले सब इन्डेक्स हेर्नुहुन्छ भने 12-13 वटा छन्। लगानीकर्ताले त्यसलाई बुझेका छन् छैनन् त्यो आफ्नो ठाउँमा छ। तर वास्तविक रूपमा जो लगानीकर्ताले पुँजी बजारमा बुझेर लगानी गर्ने हो त्यस्ता लगानीकर्ताका लागि त्यो वास्तवमा कोसे ढुङ्गा हो। हेर्नुहोस्, हिजोको दिनमा के थियो भने तपाईँको माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क एकै ठाउँमा थियो। तपाईँ अनुमान गर्नुहोस्, माइक्रो फाइनेन्सको तत्कालीन अवस्थाको मूल्य आज पनि हेर्नुहोस् र डेभलपमेन्ट ब्याङ्कको मूल्य आकाश जमिन फरक थियो। अनि त्यो कारणले गर्दाखेरि लगानीकर्ताले लगानीको जुन निर्णय गर्नुपर्ने हो त्यो चाहिँ यहाँको डेटाबाट अपुरो भयो हुनाले त्यसलाई धेरै ठाउँमा परिमार्जन गरियो। के भयो, पहिला डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स छुट्याइयो, त्यसपछि इन्सुरेन्स कम्पनीमा लाइफ नन लाइफ छुट्टियो, त्यसपछि तपाईँको नागरिक लगानी कोष र वित्त फाइनेन्स कम्पनीहरू एकै ठाउँमा थिए ती छुट्यायौँ। र अहिले पछिल्लो दिनमा आएर हामीले के गर्यौँ भने यो तपाईँको चाहिँ म्युचुअल फन्डलाई पनि छुट्यायौँ ताकि लगानीकर्ताले त्यो सब इन्डेक्स र त्यहाँको डेटा हेरेर लगानी गर्न सकुन् भन्ने किसिमको त्यो काम भयो। र त्यसपछि नेप्सेमा सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको अनलाइन थियो। हेर्नुहोस्, यो अनलाइनलाई वास्तवमा भनौँ न 2072 सालदेखि कार्यान्वयन गर्न नसकिरहेकै अवस्था हो नि। कहिले कता मुद्दा थियो, कहिले कता मुद्दा थियो, विभिन्न किसिमका थिए। र यहाँ नेप्सेमा आउँदाखेरि पनि मलाई पनि सुरुको दिनमा चाहिँ कस्तो भने मैले प्लान त दिएँ, तर यहाँको भित्र सबै जुन एसआरआईदेखि सबै केलाएर हेर्दा विभिन्न ठाउँमा मुद्दा मामला भएका र कतिपय ठाउँमा त क्लिन चिट भएका, कतिपय ठाउँमा चाहिँ भनौँ न अझै पनि धकधक रहेको र यो सिस्टमले पूर्ण रूपमा काम गर्छ गर्दैन भन्ने कुरो वास्तवमा मैले त बुझ्नु पऱ्यो नि। म टेक्नोलोजीको मान्छे त होइन, तर पनि नेपालको पुँजी बजारमा अथवा नेपालको बजारमा प्रविधिसँग आबद्ध भएका जे जति साथीभाइहरू शुभचिन्तक हुनुहुन्छ उहाँहरूबाट पनि मैले धेरै फिडब्याक लिएँ र त्यही परिणामस्वरूप मैले अब धितोपत्र बोर्डसँग पनि समन्वय गरेँ र अर्थ मन्त्रालयसँग पनि समन्वय गरेँ। अब यो अनलाइनलाई के गर्ने हो, अगाडि बढाउने नबढाउने सन्दर्भमा उहाँहरूले सबैले के भन्नु भने गो अहेड भनेपछि यो कार्यान्वयनको चरणमा धेरै उतार चढावहरू भए। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ त्यही बेलामा हामी यहाँ अनलाइनको एक किसिमको सेड्युल बनाएर काम अगाडि बढाउँदै थियौँ। अर्को किसिमले विभिन्न किसिमका इन्भेस्टरहरू आएर अहिले अनलाइनले भोलि नैले बिहानैले बेलुकैले भन्ने किसिमका यहाँ देखाउटी एउटा किसिमको कुरो। अनि बेलुका गएर सर माइन्ड नगर्नु होला है, मैले त त्यहाँ विरोध गर्नु पऱ्यो, देखाउनु पर्ने हो, यो अनलाइन तपाईँलाई किन्छ या छोडिदिनुहोस् न भन्ने पनि थियो मान्छे। मैले भोगेँ। हेर्नुहोस्, जेसुकै भयो भने मेरो प्लानमा थियो र म एकदम जिम्मेवारी किसिमले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मेरो भित्र थियो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अनलाइन सिस्टम पनि ल्यायो। आजको दिनमा हेर्नुहोस्, ठिक छ बिचमा आउँदाखेरि केही समस्या पनि आए, कतिपय हाम्रा कारणले आए, कतिपय भेन्डर कम्पनीका कारणले आए, कतिपय इन्भेस्टरका कारणले आए, कतिपय ब्रोकर कम्पनीका साथीहरूको कारणले आए, कतिपय ठाउँमा भनौँ न विभिन्न अब हाम्रो चाहिँ यो इन्टरनेट सेवा प्रदायकका कारणले आए, धेरै समस्या आए। तर पनि के हो भने म प्रतिबद्ध थिएँ। हेर्नुहोस्, मैले जमानादेखि तपाईँको 2075 साल कार्तिक 20 गतिदेखि मैले भनेको थिएँ यो अनलाइन ठिक छ, यो चल्छ, जति सुकै विरोध भने म सिङ्गल थिएँ। हेर्नुहोस्, र यो चल्छ, हामीसँग म्याचिङ इन्जिन A1 को छ। इन्डियामा जुन किसिमको नेसनल स्टक एक्सचेन्जले जस्तो किसिमको म्याचिङ इन्जिन चलाएको छ त्यही किसिमको यहाँ मोडालिटी बनेको हो। अब यो टिएमएसको मात्रै समस्या हो। टिएमएसमा पनि हाम्रो के हो भने वास्तवमा ब्रोकर हामीले टिएमएस बनाए पनि यो चलाउने जिम्मा चाहिँ ब्रोकर साथीहरूको नै हो भनेर सुरुदेखि नै भन्दा आएको थिएँ, आज पनि मैले भनिरहेको छु। र त्यो किसिमले अनलाइन सिस्टमलाई पनि एक किसिमको सेफ ल्यान्डिङ गरियो र आजको दिनमा त वास्तवमा लगानीकर्ताले स्वदेशमा बस्ने मात्रै नेपाली होइन
विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले पनि यो प्रयोग गर्न पाएको हुनाले र कारोबार पनि बढेको छ। हेर्नुहोस्, लगानीकर्ताले पनि भनौँ न अर्काको भर पर्नु परेको छैन, रियल टाइममा कारोबार गर्न पाएछन्। यो एउटा चुनौतीको रूपमा थियो, यो काम पनि भयो। हेर्नुहोस्, र त्यो सँगसँगै हामीले के गर्यौँ भने स्टक एक्सचेन्जमा आइसकेपछि मलाई एक किसिमको मेरो आफ्नो व्यक्तिगत एटिट्युड अथवा भनौँ न त्यो सोचाइ पनि हो, नेपालको पुँजी बजारमा वास्तवमा विज्ञहरू कहाँ कस्ता कस्ता हुनुहुन्छ त। हामीले प्रविधिसँग रहेका विज्ञहरू भए, क्यापिटल मार्केटसँग सम्बन्धित भए, एचआरसँग सम्बन्धित भए, रिसर्च एन्ड डेभलपमेन्टसँग सम्बन्धित भए, यो लेखासँग सम्बन्धित भए, यी सबै व्यक्तित्वहरूको हामीले रोस्टर तयार गऱ्यौँ होइन। रोस्टर तयार गरिसकेपछि कुनै पनि काम गर्नु पऱ्यो भने उहाँहरूसँग एडभाइस लिने, किन सरोकारवाला निकायसँग छलफल गर्ने, त्यो पनि काम भयो। र त्यसपछि अर्को के आयो भने सुरुमै म यहाँ आउँदाखेरि 4 जना 5 जना मान्छे आयो भने हामी त लगानीकर्ता हौँ भन्ने, को लगानीकर्तासँगका मान्छे हुन्, को मान्छे हुन् चिन्न गाह्रो थियो। हेर्नुहोस्, त्यसपछि हामीले के गर्यौँ भने वास्तविक रूपमा रजिस्टर्ड लगानीकर्ता को हुन् त यहाँ लिस्टेड गराउनुहोस् भनेर त्यो वर्षदेखि नै हामीले यहाँ उहाँहरूलाई आबद्ध गरायौँ। र कुनै पनि लगानीकर्ताको हकितमा काम गर्नु पऱ्यो भने उहाँहरूसँगै फिडब्याक लिएर हामीले काम अगाडि बढाउने काम गऱ्यौँ। त्यो पनि वास्तवमा हेर्दा सानो चिज हो होइन, तर पनि त्यसले पनि धेरै ठुलो भूमिका खेलेको छ। आजको अनलाइनको सिस्टम यो भनौँ न अनलाइनदेखि लिएर भित्रका कामहरू हरेक काम गर्दा उहाँहरूसँग सोधिदिएपछि धेरै सजिलो भयो। हेर्नुहोस्, र त्यो सँगसँगै हामीले अब वास्तविक रूपमा हामीले गर्न नसकेका काम के भने ब्रोकर कम्पनीलाई संस्थागत रूपमा विकास गर्नुपर्ने मेरो इच्छा थियो। तर पनि के भने यो चाहिँ वास्तवमा धितोपत्र बोर्डको नै बढी देखियो ऐन नियम कानुनले यिनीहरूलाई संस्थागत रूपमा अगाडि बढाउनलाई। हामीले त खालि के भने उहाँहरूलाई कारोबारका लागि सदस्यता मेम्बरसिप मात्रै दिँदैन, बाँकी कामहरू भयो भन्नाले त्यो चिज चाहिँ अलिकति अगाडि बढ्न सकेन। मैले राखेको मेरो प्लानमा थियो। त्यो सँगसँगै अब हामीसँग भित्र रहेको जनशक्तिलाई यो नेप्से भनौँ न स्टक एक्सचेन्जको प्रकृति अनुसारको जनशक्तिको व्यवस्थापनका लागि हामीले ओएनएम पनि तयार गऱ्यौँ। त्यही अनुसार हामीसँग अब लोकसेवा मार्फत केही कर्मचारी आउँदैछन् होइन, आउने क्रम छ भनौँ न। अब अहिले त अब लोकसेवाको कामै अहिले बन्द छ, यो लकडाउनले गर्दा विगत एक वर्षदेखि अलिकति पेन्डिङ भएको जस्तो देखिन्छ। त्यो काम पनि हामीले गरेका छौँ। त्यो सँगसँगै तपाईँले देख्नुभयो भने वास्तवमा लगानीकर्ताले कति बुझ्नु भएको छ, के बुझ्नु भएको छ होइन। कुनै पनि सूचीकृत कम्पनीले गरेका निर्णयहरू नेप्सेमा त्यो फिजिकल्ली आउनु पर्दैन, म्यानुअली आउनु पर्दैन, सिस्टमबाटै सफ्टवेयरबाट नै उहाँहरूले डेटा अपलोड गर्नुहोस् भनेको छ। यो जति सिस्टमबाटै सफ्टवेयरबाट नै उहाँहरूले डेटा अपलोड गर्नुहोस् भनेको छ। यो जति पारदर्शिता कहाँ हुन्छ तपाईँ भन्नुहोस् त। किनभने नेप्सेलाई आक्षेप थियो नि त, डेटा आउँछ लुकाउँछ ढिला हुन्छ भन्ने थियो। म आएको झन्डै 1 वर्षमा मैले त्यो काम गरिसकेको थिएँ। हेर्नुहोस्, ती कामहरू पनि वास्तवमा धेरै ठुला चिज हुन्। र त्यसपछि अर्को के छ भने हामीहरूसँग जस्तो समन्वय गर्नुपर्ने चिजहरू अर्थ मन्त्रालय, धितोपत्र बोर्ड सबैसँग हामीले समन्वयकारी भूमिका रहेर आफूले दुःख सहेर भए पनि भनाइ खाएर भए पनि बजारलाई राम्रो बनाउने काम हामीले गऱ्यौँ। हामीले नगरे भने किन हल्ला चाहिँ गरेका छैनौँ, यसो काम गऱ्यौँ भनेर भनेका छैनौँ, तर काम चाहिँ गरेका छौँ। यी कामहरू भनेको तपाईँ यहाँ आउँदै गर्दाखेरि जुन जुन खालको तपाईँसँग भिजन थियो वा त्यो कुराहरू राख्नु भएको थियो ती चाहिँ पुरा भए जस्तो लाग्छ। मैले भने नि 90% पुरा भए। मैले जो भिजन राखेको थिएँ, जुन प्लान दिएको थियो त्यो पुरा भयो। हेर्नुहोस्, मेरो त अहिले पछिल्लो दिनमा त वास्तवमा अब मैले मात्रै गरेँ होइन, त्यो सिस्टम प्लेटफर्म चाहिँ हामीले दियौँ। तर पनि गर्ने त सबै लगानीकर्ताको काम हो र अप्रत्यक्ष रूपमा तपाईँहरू मिडियाको पनि धेरै ठुलो भूमिका छ यसमा। हेर्नुहोस्, किनभने पुँजी बजारलाई विकास विस्तार गर्नका लागि, लगानीकर्तालाई यो बारेमा जानकारी गराउनका लागि नेपालका यो जो आर्थिक क्षेत्र जगतसँग आबद्ध भएका सञ्चारका माध्यम छन्, ती माध्यमले पनि वास्तवमा मेरो यो काममा धेरै ठुलो सहयोग गरेका छ। र लगानीकर्ता साथीहरूले पनि हामीले त के हो भने उहाँहरूले गुनासो गर्ने, उहाँहरूले गाली गर्ने भने आखिर हाम्रो सुधारका लागि रहेछ भन्ने कुरो बुझ्छु म होइन। हामीलाई फिडब्याक दिएपछि त्यो अनुसारको हामीले काम पनि गर्न पाएका छौँ होइन। त्यसै गरिकन तपाईँले अब बजारमा त देख्नु होला सेबुन र नेप्सेको बिचमा विभिन्न किसिमको कन्ट्राडिक्सन जस्तो, तर पनि त्यसलाई हामीले समन्वयकारी भूमिका गरेर होइन उहाँहरूलाई पनि बुझाएर हामीले आफ्नो ढङ्गले गर्नुपर्ने कामहरू त्यसलाई पनि बनाउने कोसिस चाहिँ हामीले गरे हो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि पुँजी बजारमा यति भनौँ न पारदर्शी किसिमले आजको दिनमा त तपाईँ हेर्नुहोस् न, म यहाँ आउँदाखेरि 2 अरब रुपियाँको कारोबार हुँदा हामीले मिठाई बनाएको थियौँ, खुसीयाली बनाएको थियौँ। आजको दिनमा यो लकडाउनको बेला हेर्नुहोस्, लगानीकर्ता पहिले के हुन्थ्यो, बिदा भयो काम भएन भने तास खेल्ने काम हुन्थ्यो कि घरमा, काम छैन जाँड पानी खाने तास खेल्ने विभिन्न किसिमको हुन्थ्यो। आजको दिनमा अधिकांश मान्छेहरू हाम्रो वेबसाइट हेरेर हुन्छ, सेयर बजार हेरेर हुन्छ, लगानी गरेर हुन्छ, कमाउने प्रोडक्टिभ
मा पनि त नेपाली लाग्यो नि त। वास्तवमा हरेक सेक्टरले यस्तो किसिमको काम गर्ने हो भने त भनौँ न प्रोडक्टिभ काम हुँदो रहेछ नि त भन्ने कुरो यसले पनि त प्रमाणित गर्यो नि। त्यो कारणले गर्दाखेरि म चाहिँ सन्तुष्ट छु होइन। र अब गर्नुपर्ने कामहरू त धेरै छन्। गर्न नसकेका कामहरू चाहिँ के भए? अब गर्न नसकेका काम यस्तो हेर्नुहोस्, मैले यहाँ सोचेको के थिएँ भने नेप्सेमा वास्तवमा हामीहरूसँग जनशक्ति एकदम सीमित छ र हाम्रो सक्सेसर प्लान चाहिँ जुन किसिमले हुनुपर्ने हो संस्था चलाउनका लागि ह्युमन रिसोर्स म्यानेजमेन्ट जुन किसिमले हुनुपर्ने हो त्यो काम चाहिँ गर्न सकिएन। हेर्नुहोस् किन सकिएन भने अब यो संस्थामा हामीसँग माथि 11औं तहसम्म दरबन्दी छ। यो दरबन्दी हामीले फुलफिलमेन्ट गर्नै सकेनौँ। किन सकेनौँ भन्नुहुन्छ भने लोकसेवाबाट फ्री कम्पिटिसनबाट त्यो लेभलसम्म आउने हाम्रो नियममै छैन व्यवस्था। त्यो गरौँ न भन्दा पनि अब यहाँ कार्यरत कर्मचारी साथीहरूलाई घाटा हुने, उहाँहरू सन्तुष्ट नहुने। त्यो कारणले गर्दाखेरि टप लेभलमा जुन मान्छेको चाहिँ हामीले एक किसिमको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर अनुसार दरबन्दी परिपूर्ति गर्नुपर्ने थियो। यद्यपि तलका जुन नियम अनुसार ल्याउनु पर्ने त्यो लोकसेवाबाट आइरहेको छ क्रमबद्ध रूपमा, तर माथिल्लो तहमा सक्सेसर प्लान चाहिँ हामीले परिपूर्ति गर्न सकेन। त्यो मेरो चाहिँ अलि धोको पनि थियो, किनभने कुनै पनि संस्था अपरेट गर्नका लागि जनशक्ति भनेको त सम्पत्ति हो नि। त्यो सम्पत्तिलाई सही किसिमले म्यानेज गरेर सही किसिमको काम गऱ्यो भने अझ हाम्रा सेवाग्राहीले बढी सुविधा पाउँथे नि त। त्यो चाहिँ कहीँ खड्केको हो कि जस्तो लाग्छ मलाई। त्यस्तो अहिले तपाईँले अनलाइनकै कुरा गर्दै गर्दाखेरि अहिले धेरै नयाँ लगानीकर्ताहरू पनि प्रवेश गर्नुभएको छ बजारमा। हजुर। कतिपयको चाहिँ टिएमएसबाट सेयर नै हराउने, कतिपयले टिएमएसै नचल्ने, बजार एकदम कारोबार गर्नु परेको बेलामा टिएमएसै नचल्ने, अनि ब्रोकरलाई भन्यो नेप्सीलाई देखाउने, नेप्सीलाई भन्यो त्यो काम त ब्रोकरकै हो भनेर भन्ने, अन्तिममा मारमा चाहिँ लगानीकर्ता पर्ने देखिएको छ नि। यो काम नेप्सीको हो कि ब्रोकरको स्पष्ट बताइदिनु। यो चाहिँ तपाईँले एकदम भनौँ न अहिलेको जल्दो बल्दो क्वेसन राख्नुभयो। हेर्नुहोस् वास्तवमा टिएमएस नेप्सेले बनाएको, तर त्यसको अपरेटिङ गर्ने पूर्ण जिम्मेवारी ब्रोकर साथीहरूको हो। तपाईँले भनिरहँदा मैले अहिले ब्रोकर साथीहरूलाई त भन्ने गरेको छु, टिएमएस चलेन भने हामीले ब्रोकरलाई सोध्नुपर्ने ठाउँमा ब्रोकर साथीहरूले हामीलाई सोध्नुहुन्छ, इन्भेस्टर साथीहरूले हामीलाई सोध्नुहुन्छ। तैपनि हामीले सुनिरहेका छौँ। त्यो के हो भने टोटल इन्टायर सिस्टम। तपाईँले अघि सेयरको कुरो गर्नुभयो। सेयर भनेको त सिडिएसबाट एपिआई लिएर ब्रोकरले युज गर्नुपर्ने चिज हो। आजको दिनमा हामीले के गरिरहेका छौँ, सिडिएसबाट त्यो डेटा लिएर बिहानै यहाँ सिङ्क्रोनाइज गरेर दिनभरि लगानीकर्तालाई दिने काम गरिरहेका छौँ। हेर्नुहोस् हो। र अनि अर्को कुरो के हो भने टिएमएस चलाउनका लागि हामीले सफ्टवेयर दिएका हौँ, हार्डवेयरको टोटल व्यवस्थापन गर्ने जिम्मा ब्रोकर साथीहरूको हो। उहाँलाई तपाईँलाई याद छ होला सुरुको दिनमा हामीले अनलाइनलाई हामीले लाइभमा जानुभन्दा अगाडि ब्रोकर साथीहरूलाई तपाईँहरूले यो किसिमको सफ्टवेयर के अरे हार्डवेयर यो राख्नुहोस् भन्यौँ। ब्रोकर साथीहरूले त्यतिखेर वास्तवमा 2 करोडको हामी कम्पनी 1.5-2 करोड यसमा खर्च गर्दाखेरि हाम्रो त निकै ठुलो धनराशि खर्च हुने भयो। यो चाहिँ हामी काम गर्न सक्दैनौँ भनेपछि हामीले जसरी पनि अनलाइन ल्याउनु थियो। त्यो कारणले ल तपाईँहरूको अल्टरनेट खोज्नुभन्दा उहाँहरूले क्लाउडमा जाने भन्नुभयो, डेटा सेन्टरमा जाने भन्नुभयो। त्यही अनुरूप हामीले उहाँहरूलाई पर्मिसन दिएका हौँ। र त्यो तपाईँको के आउँछ भने यो सेयरको जुन तपाईँको ब्रोकरको टिएमएस छ त्यहाँ के कनेक्सन छ तपाईँ एउटा भन्नुहोस् त। हामीसँग नट छ, म्याचिङ इन्जिन यहाँ छ, त्यो म्याचिङ इन्जिनसँग जोडिनु पर्यो। त्यसपछि सेयरसँग सम्बन्धित सिडिएससीको सिस्टमसँग जोडिनु पर्यो। त्यसपछि पेमेन्टका लागि बैङ्कको सिस्टमसँग जोड्नु पर्यो। त्यसपछि ग्राहकले कहाँ कारोबार गरेको छ उसँग जोडिनु पर्यो। अनि त्यसपछि त्यो सेवा प्रदायक भनेको इन्टरनेटको सुविधा हुने ठाउँ त्यो जोडिनु पर्यो। हेर्नुहोस् यी धेरै चिजसँग जोडिने हो नि। कुनै पनि ठाउँमा समस्या आउँदा पनि जनमानसमा त के परिदिने भयो भने यो नेप्सेको समस्या हो। र ब्रोकर साथीहरूले पनि अहिले पछिल्लो दिनमा त अलिक कम हुँदै गएको छ। ब्रोकर साथीहरूका कर्मचारीले के भने केही पनि समस्या आयो नि हामीलाई थाहा छैन, नेप्सेलाई सोध्नु, वा नेप्सेको समस्या भयो। हेर्नुहोस् तर पनि हामीले के भने यो अनलाइन सिस्टमलाई सक्सेस बनाउनु थियो। जसले जस्तो फिडब्याक दिए पनि त्यसलाई सौहार्दताका साथ हामीले स्वीकार गर्दै यसको समाधान बिस्तारै खोज्दै गएका हौँ। र अझै पनि हामीले यसको समाधान खोजिसकेका छैनौँ। तपाईँले भनेअनुसार यदाकदा भनौँ न लगानीकर्ता साथीहरूले दुःख पाइरहेको अवस्था अहिले पनि छ, म मान्छु। यसका लागि हामीले के गरेका हौँ भने यसको समाधान के हो भन्दा हामीले ब्रोकर साथीहरूलाई टिएमएस आफै बनाउँ भन्दैछौँ। अब त्यो पोलिसी बनाएर हामीले धितोपत्र बोर्डमा पठाएका छौँ। त्यहाँबाट स्वीकृति भएर आउने बित्तिकै हामी ब्रोकर साथीहरूलाई फ्री तपाईँहरू बनाउनुहोस् आफ्नो किसिमको टिएमएस भन्ने किसिमको काम दिन्छौँ। त्यसपछि बल्ल लगानीकर्तालाई उहाँहरूले थप सुविधा सहितको
टिएमएस बनाउनुहुन्छ। अहिले हामीले थप सुविधासहित हामीसँग जुन एसआरएसमा थियो त्यो एसआरएसमा भएको सबै काम गरेका छौँ, त्योभन्दा बढी काम पनि गरेका छौँ। त्यसो गर्दा झन् नियमनमा समस्या सुन्नुहोस्, त्यो पनि गरेका छौँ, त्यो नियमनको कुरा गर्छौँ, ठिकै गरेका छौँ। बैङ्कसँग इन्टिग्रेसन पनि हामीले गराइदिएका छौँ हो। पहिले 4वटा हाम्रा क्लियरिङ बैङ्क थिए, अहिले 4वटा होइन, नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका सबै संस्था। त्यति मात्रै होइन, सबै अरू पेमेन्ट प्राधिकरण जुन राष्ट्रपतिले एप्रुभल दिएको सबैलाई गर भनेको छौँ हामीले, त्यो पनि काम गरेका छौँ होइन। अनि अर्को कुरो दुनियाँमा कहीँ छ तपाईँको सेयर चेक गरेर सेयर बिक्री गर्ने अन्त कहीँ छ व्यवस्था? हाम्रोमा पनि नियम त के हो भने सेयर खातामा छ छैन लगानीकर्तालाई ब्रोकरले यकिन गरेर मात्रै कारोबार गर्नुपर्छ, नियममा छ। तैपनि हामीले के गर्यौँ भने लगानीकर्ताको सेयर छ छैन हेरेर खरिद बिक्री गर्ने भनेर धितोपत्र बोर्डसँग पनि समन्वय गरेर त्यो किसिमको कामहरू, त्यो पनि थप काम हामीले गरिदिएका छौँ होइन, गरेको छौँ भनौँ न। यो कारणले गर्दाखेरि यी कामहरू हामी जान्छौँ। र तपाईँले जहाँसम्म नियमनको कुरो गर्नुभयो, वास्तवमा नियमन गर्न धेरै चुनौती छ, भन्न सजिलो छ। तपाईँहरूलाई हेर्नुहोस्, बजारमा जे भन्दा पनि हुन्छ। अब तपाईँको अहिले एउटा उदाहरण लिउँ, कुनै कम्पनीले बदमासी गर्यो, वित्तीय विवरण दिएन, कारोबार बन्द गर्यो, अर्को लगानीकर्ता आउँछ, हामीले कारोबार गर्न पाउनुपर्छ। किन बन्द गरे? खोल्नुपर्छ भन्छ। एउटा लगानीकर्ता भन्छ होइन बन्द गर्नुपर्छ, यसले यस्तो छ, यसको म्यानिपुलेसन भयो भन्छ। हेर्नुहोस्, कुरा त आउँछन् नि, विभिन्न थरीका छन् नि मार्केटमा। त्यो कारणले नियमन गर्ने हामीसँग, हामी जिम्मेवार निकायमा बसेका जिम्मेवार व्यक्ति भए हुनाले विदाउट सपोर्टिङ डकुमेन्ट हामी कसैलाई पनि केही गर्दैनौँ। हामीले चाहिँ तपाईँको नेगेटिभबाट कन्ट्रोल गर्ने भन्दा पनि पोजिटिभबाट कन्भिन्स गर्दै नियमन गर्ने हो। भोलि टिएमएस हामीले दिने बित्तिकै हामीसँग यहाँ यो प्राविधिक जनशक्ति थप्नुपर्छ। त्यसका लागि हामीले तयारी गरि पनि सकेका छौँ र अझै पनि यो अब आगामी आर्थिक वर्षको नीति कार्यक्रममा हामी त्यो पनि ल्याउँदैछौँ। त्यो कारणले गर्दाखेरि नियमन त प्रविधिले गर्ने हो नि। हेर्नुहोस् न, आजको दिनमा हामी यही कोठामा बसेर सबै हेर्न सक्छौँ, सबै हेर्न सकिन्छ। भोलि जनशक्ति त्यही किसिमको हामीले लिने र उहाँहरूले टिएमएस बनाइसकेपछि भोलिको दिनमा जुन अहिले प्रेसर छ नि हामीसँग, यो इन्भेस्टरको प्रेसर, ब्रोकरको प्रेसर, मिडियाको प्रेसर, यो बैङ्क वित्तीय संस्थाको प्रेसर, त्यो कम हुन्छ नि त। त्यो ब्रोकर कहाँ कन्सन्ट्रेट हुन्छ। हामीले बढी काम के गर्छौँ, हाम्रो नियमन मात्रै काम हुन्छ नि त। अहिले त तपाईँको 5 जना 6 जना त हाम्रो यहाँ आइटीमा चाहिँ फोन रिसिभको लागि मात्रै काम गरे हुन्छन्, किनभने हाम्रो ब्रोकर साथीहरूमा पनि सबै ब्रोकर कम्पनीमा त्यही किसिमको जनशक्ति छैन। उहाँहरूलाई पनि त हामीले सपोर्ट गर्नै पऱ्यो नि। जे भए पनि हाम्रा सदस्य मान्छे हुन्, उहाँहरूलाई सपोर्ट गरेन भने भोलि इन्भेस्टरले सपोर्ट पाउँदैन। त्यो कारणले ती कामहरू कम हुन्छन् टिएमएस उहाँहरूले चलाउने बित्तिकै। र अनि अरू हामी निरीक्षण र सुपरभिजनमा काम गर्छौँ। र जहाँसम्म लाग्छ तपाईँले भने जस्तो हामीलाई अप्ठ्यारो होइन कि जनसजिलो हुन्छ त्यति भएपछि। जस्तो यो यी तमाम कुराहरू बुझ्दै गर्दा वा हेर्दै गर्दाखेरि चाहिँ यदि संस्थागत रूपमा ब्रोकर लाइसेन्स दिएको भए वा ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिएको भए ब्याङ्कहरूले खर्च पनि गर्थे त्यसमा, वा यति धेरै समस्या पनि आउँदैन थियो भन्ने स्वाभाविक कुराहरू पनि छ। यसमा चाहिँ आम लगानीकर्ताको कुरा चाहिँ के छ भने नेप्से सेभनलाई देखाउँछ, सेभन नेप्सेलाई देखाउँछ, यी दुवैजनालाई ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई दिन मन छैन भन्ने खालको आरोप छ नि, यस्ता कसरी लिनुहुन्छ? त्यो सही, त्यो पनि कुरो सही हो। हेर्नुहोस्, वास्तवमा हाम्रो ब्रोकर लाइसेन्स दिने विद्यमान नियम कानुन के हो भने धितोपत्र बोर्डले तपाईँको चाहे संस्थागत हो चाहे यो प्रदेश रूपमा दिने ब्रोकर हो, त्यसका लागि तपाईँहरूले ब्रोकर दिनुहोस्, ब्रोकरका लागि हामी कहाँ सिफारिस गर्नुहोस् भनेर उहाँहरूले सुरुमा हामीलाई निर्देशन दिनुपर्छ। त्यो निर्देशन दिएपछि हामीले यहाँबाट अन्तिम स्वीकृतिका लागि धितोपत्र बोर्डमा पठाउने हो। अहिले जनमानसमा त्यस्तो छ, नेप्सेले ब्रोकर लाइसेन्स दिनुपर्ने दिएको छैन, रोक्या छ भन्छ। त्यो नबुझेको हो। हामीले त के गरे भने कमर्सियल बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर निवेदनै आवेदन गरे अवस्था होइन र? अर्थ समितिमा एउटा उपसमिति बन्यो, त्यो उपसमितिले हामीलाई यहाँ यो समिति बन्यो भनेर आयो र तत्कालीन रूपमा हामीले के निर्णय गर्यौँ भने अब हामीभन्दा निकै माथिल्लो निकायबाट समिति उपसमिति गठन भइसकेपछि ब्रोकर लाइसेन्स दिने त कुरो आएन। त्यो कारणले त्यो बेला हामीले स्थगन गरेका हौँ। त्यसपछि त्यो कमिटीको के रिपोर्ट आएको छ भने त्यो अब कन्ट्राडिक्सन जस्तो छ रिपोर्ट, तपाईँले पनि हेर्नुभयो होला जहाँसम्म लाग्छ। एकतिर दिने अर्कोतिर नदिने, अर्कोतिर यसले यो गर्नुपर्ने यसले यो गर्नुपर्ने यसले यो गर्नुपर्ने भन्ने किसिमको कुरा छन्। अहिले पनि तपाईँको अस्ति मात्रै ब्रोकर एसोसिएसन के अरे यो बैंकर एसोसिएसनले पनि हामीलाई चिठी धितोपत्र बोर्डलाई चिठी लेखेको थियो। धितोपत्र बोर्डलाई लेखेको चिठी हामीलाई बोधार्थ दिनुभएको थियो। त्यही अन्तर्गत हामीले धितोपत्र बोर्डलाई
रिक्वेस्टका लागि पठायौँ संस्थागत ब्रोकरका लागि भनेर। त्यसपछि धितोपत्र बोर्डले हिजो मात्र एउटा चिठी दिएछ, यो तपाईँहरूको सर्भिलेन्सको के छ मेकानिजम भनेको छ, त्यो पनि हामी आन्सर पठाउँछौँ तुरुन्तै। अर्को किसिमको होइन, प्रदेश रूपमा प्रदेश लेभलमा ब्रोकर कम्पनी थप्नुपर्छ। धितोपत्र बोर्डले नै हामीलाई भनेको होमवर्क गरेर पठाऊ भनेको, त्यही होमवर्क अन्तर्गत हामीले प्रदेश रूप लेभलमा कम्तीमा पनि 60वटा ब्रोकरको सङ्ख्या थप्नुपर्छ भनेर हामीले सबै खाका बनाएर पठाएका छौँ। त्यो खाका अन्तर्गत रहेर धितोपत्र बोर्डले लो गो अहेड, यो तपाईँहरू गर्नुहोस्, काम अगाडि बढाउनुहोस् भनेर निर्देशन दिने बित्तिकै 35 दिनभित्र हामीले सूचना निष्कासन गर्छौँ, प्रकाशन गर्छौँ। हेर्नुहोस्, अब यहाँ चाहिँ बजारमा बुझाइएको छ नि, नेप्सेले रोक्यो, सेभनले रोक्यो, कुनै ठाउँमा दुबईले रोक्यो भन्छन्। अधिकांशको मान्छे सेभनै जान्दैन। सेभन भने त के हो फेरि यो नामै यस्तो छ, हामीलाई धितोपत्र बजार भनेको छ, त्यो धितोपत्र बोर्ड भयो भन्ने त्यो भाषा के अरे त्यो शब्द पनि भनौँ न। तर अहिले त मैले सुनेअनुसार धितोपत्र बोर्डले पनि होमवर्क गरेको छ, सम्भवतः चाँडै यसको निर्णय होला। वास्तवमा धितोपत्र बोर्डलाई पनि पुँजी बजारको दायरा धेरै फराकिलो भइसक्यो। हेर्नुहोस् अहिले अनलाइन आइसकेपछि अब म के भन्छु भने, नयाँ संस्थागत लगानी के अरे धितोपत्र कारोबार गर्ने ब्रोकरको लाइसेन्स पनि दिनुपर्छ र भएका ब्रोकर साथीहरूको पनि अब क्षमता बढाउनु पर्ने बेला आयो। तपाईँको हेर्नुहोस्, आजको दिनमा 17-18 अरबको पनि कारोबार भयो नि त। भोलि पुँजी बजारमा कुनै पनि ब्रोकरमा केही सानो समस्या आयो भने ओभरअल पुँजी बजारलाई असर गर्छ। त्यो कारणले हामीले ब्रोकर साथीहरूको क्षमतामा पनि वृद्धि गर्नुपर्ने अवस्था चाहिँ मैले देखाएको छु। नयाँ ब्रोकर पनि दिने, संस्थागत रूपमा पनि दिने र यो प्रदेश लेभलमा पनि हामीले दिने र भएका ब्रोकरहरूको पनि क्षमता बढाउने र उहाँहरूलाई अब अर्को पनि कुरो के छ भने, भएका ब्रोकर साथीहरूको पुँजी बढाउने भन्दा के भन्नुहुन्छ भने, हाम्रो आम्दानी नै छैन, त्यो किसिमको प्रतिफलै छैन, क्यापिटल त थप्यो भने त्यो क्यापिटलको कस्टै रिकभरी हुँदैन भन्ने किसिमको कुरा थिए। अब अहिले त छोड्नु भएको छ, किन कारोबार वात्तै बढ्या हुनाले अहिले कुरो छ। अब भोलिको दिनमा के हुने, फेरि सधैँ यस्तो बजार हुन्छ भन्ने त उहाँहरूलाई विश्वास छैन। हेर्नुहोस्, बजार त्योभन्दा अगाडि बढ्छ थाहा छ त्यो, तर पनि उहाँहरूले त्यो कुरो गरे हुनाले उहाँहरूले थप अधिकार, थप काम गर्ने, जस्तो पोर्टफोलियो म्यानेजमेन्टका चिजहरू होलान्, एडभाइजरीका चिजहरू होलान्, तपाईँको हामीले यो के भने तपाईँलाई के अरे प्रोप्राइटरसिपको कारोबार गर्न पनि दिनुहोस् भन्छौँ हामी त। किनभने पारदर्शी साथ काम गर्ने, डिस्क्लोज गर्ने, कुलिङ पिरियड राख्ने, त्यो गऱ्यो भने उहाँहरूले त्यो दायाँ बायाँ गर्नै पर्दैन के। अब अहिले त कस्तो छ भने, अहिले पनि भइरहेछ नि, एउटा ब्रोकरले अर्कोबाट काम गर्न पाउँछ, अर्कोले अर्कोबाट काम गर्न पाउँछ। अब सोझै कान नछाए नि घुमाउरो किसिमले कान्छ भन्ने बाटो त छ नि। त्यो भन्नाले यसलाई पारदर्शी किसिमले नियमन गरौँ, स्टकिस्टको रूपमा पनि काम गर्न दिउँ, ब्रोकर पनि थपौँ, उहाँहरूलाई चाहिँ भनौँ न एडभाइजरीदेखि लिएर पोर्टफोलियो म्यानेजमेन्टका काम दियो भने चाहिँ वास्तवमा भएका ब्रोकरले पनि त्यति आत्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। किन आफ्नो क्षमता बढाउनु पऱ्यो। हिजोको दिनमा तपाईँको भन्नुहोस् न, बैंक वित्तीय संस्था कहाँ थिएर, अहिले जति बढे त्यति प्रफिटमा गइरहेछ नि। सरकारी संस्था डुबिसकेका संस्थाहरू अहिले हेर्नुहोस् कम्पिटिसन बढेपछि झन् राम्रो भएन नि। त्यो आधारले जानुपर्छ जस्तो लाग्छ मलाई। अहिले धेरैतिर चर्चा चाहिँ के छ भने, ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनुभन्दा पनि तपाईँहरू वा भनौँ धितोपत्र बोर्ड नेप्सेको इन्ट्रेस्ट चाहिँ व्यक्तिगत रूपमा ब्रोकर लाइसेन्स बरु थपौँ, ब्याङ्कहरूलाई चाहिँ नदिउँ भन्ने छ भन्ने खालको चार्ज। त्यो होइन, अब कसले के भन्यो त्यसको पछाडि त हामी लाग्न सक्दैनौँ। हामीले बैङ्कका सहायक कम्पनीलाई मात्रै भनेको छैनौँ, हामीले संस्थागत ब्रोकर कम्पनी चाहियो भनेको। संस्थागत भनेको भोलि पब्लिकमा पनि जान्छ नि त त्यो, होइन र? पब्लिकमा जानेपछि पब्लिकले पनि कन्ट्रोल गर्छ नि त्यसलाई, होइन? र अलिकति इक्विटी पनि बढी आउँछ। ब्रोकर साथीहरूलाई मैले त बारम्बार भन्ने गरिरहेको छु, व्यक्तिगत रूपमा तपाईँहरू क्यापिटल बढाउनुहोस् न, पुँजी तपाईँ किन हाल्नुहुन्छ, सेयर इस्यु गर्नुहोस् न, पब्लिकमा जानुहोस् न भनिराखेकै छ त। भने त्यस्ता संस्थागत लगानीकर्ता के अरे ब्रोकर कम्पनी हुने बित्तिकै उसको साधन स्रोत बढाउँछ के, प्रविधि थप्छ। आजको दिनमा तपाईँको कमर्सियल ब्याङ्कका सहायक कम्पनीले लाइसेन्स पाएको भए यो अनलाइन सिस्टममा अहिले भएका ब्रोकर साथीहरूले बाध्य भएर पनि आफ्नो प्रविधि बढाउनु पर्थ्यो। उसले त राम्रो प्रविधि दिन्थ्यो नि, सुविधा दिन्थ्यो। आजको दिनमा मार्जिन ट्रेडिङ जुन हामीले ल्यायौँ, मार्जिन लेन्डिङसँग सम्बन्धित अहिलेसम्म अप्लाई हुन सकेको छैन, कार्यान्वयन नै हुन सकेन, क्षमतै भएन। एउटा कुरो। अरू कुरो के छ भने तपाईँको इन्भेस्टरले त जहाँ 2 पैसा सस्तो हुन्छ त्यहाँबाट कारोबार गर्ने हो नि। बैङ्कमा अलिक कममा इन्ट्रेस्टमा पैसा पाउने, अब ब्रोकर कहाँ अलिक बढी पाउने भएपछि त बढी तिर्नुपर्ने भएपछि पक्कै पनि जाँदैन। हेर्नुहोस्, त्यसलाई मार्केटिङ गर्ने, प्रमोट गर्ने काम ब्रोकर साथीहरूले पनि सक्नु भएको छैन। खास भएकै सुविधा पनि काम गर्न सक्नु भएको छैन। कमर्सियल ब्याङ्कका सहायक कम्पनीको आइडिया अब त त्यही बैङ्कका मान्छेले अहिले भन्दैन पोर्टफोलियो मिलाएर मजाले काम गर्नुहुन्थ्यो नि त। इन्भेस्टरले तपाईँको विभिन्न किसिमले काम बेनिफिट पाइन्छ, उसले सुविधा बढी दिन्छ। त्यो कारणले गर्दाखेरि त्यस्ता संस्थाको संस्थागत
ब्रोकर कम्पनी भएपछि नियमन नै चाहिँदैन हेर्नुहोस् राष्ट्र के अरे तपाईँको कमर्सियल ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले पनि नियमन गर्छ आजको दिनमा जसले जे भन्यो भने राष्ट्र ब्याङ्कको नियमन त A1 छ नि त होइन भनेपछि त ती संस्थागत रूपमा डेभलप भएका कर्मचारीले काम गर्ने हो अब अहिले त साहु आफै छ कर्मचारी आफै छ भन्नुहोस् न अहिलेको ब्रोकर साथीहरूको त संस्थागत रूपमा त केही ठुला ब्रोकरको साथीहरू होला न आफ्नो ठाउँमा छ तर पनि सबै त्यसरी जान सकेका छैन नि त त्यो कारणले पुँजी बजारको विकास सही रूपमा गर्ने हो लगानीकर्तालाई सही रूपले चाहिँ तपाईँको सेवा दिने हो र पुँजी बजारको दायरा अझ फराकिलो गर्ने हो र भनौँ न मार्केटिङ राम्रो किसिमको गरेर लगानीकर्तालाई भनौँ न सुविधा दिने हो भने त यो 50वटा ब्रोकरबाट त मात्रैबाट त मैले सम्भव देख्दिनँ हेर्नु थप्नै पर्ने अवस्था छ त्यो महसुस सेवनलाई पनि छ त्यो महसुस हामीलाई पनि छ त्यो महसुस हाम्रो मन्त्रालयलाई पनि छ हेर्नुहोस् खालि के हो भने यो सेफ लेन्डिङ कहिले कसरी गर्ने भन्ने कुरो र जहाँसम्म तपाईँले भन्नुभयो प्रदेश रूपमा मात्रै बाँड्ने त्यो कुरो होइन त्यो कुरो त्यसमा सत्यता छैन हामीले त के भने भने संस्थागत रूपमा ब्रोकर बढाउँ प्रदेशमा पनि बढाउँ न भोलिको दिनमा तपाईँको के भने आजको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ब्रोकरको एक्सेस त छैन नि झन्न हामीले प्रविधि दिएका छौँ र जहाँ जहाँ इन्टरनेट छ त्यहाँ बस्ने मान्छेले केही न केही कारोबार गर्न त पाउनु भएको छ तर सही किसिमको सेवा त पाएको छैन नि त बिचरा एउटा अनलाइनको युजर नेम र पासवर्ड लिनै पऱ्यो भने पनि झन् 2 दिन 3 दिन हिँडेर ब्रोकर साथीहरूकोमा आउनुपर्ने अवस्था अहिले पनि त छ नि त्यो त कम गर्नु पऱ्यो कि त प्रदेश रूपमा हामीले दिने बित्तिकै त त्यो प्रदेशभरि उसले जिम्मा दिन्छ गएन भने हामी भन्छौँ नि त यहाँ जा भन्छौँ बाध्यता साथ उसलाई बाध्यता पनि बनाउँछौँ नि जसरी राष्ट्र ब्याङ्कले तपाईँको ग्रामीण क्षेत्रमा 2टा शाखा खोल्यो भने मात्रै सहरी क्षेत्रमा खोल्न पाइन्छ भने जस्तो हामी गर्छौँ नि त त्यो नियम त्यस कारणले गर्दाखेरि यो विकासहरूलाई त्यो दिनुपर्छ भन्ने मान्यता हामी दुवै संस्थाको छ हेर्नुहोस् भनेको आजको दिनमा यसलाई समराइज गर्दाखेरि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरामा नेप्सी वा चन्द्र साउदको कुनै पनि अब्जेक्सन छैन अब्जेक्सनको कुरै आएन तपाईँले त्यो भन्नै मिलेन निवेदनै आह्वान गरिसकेको अवस्था हामीले त त्यो रद्द नै गरेका छैन त्यो चाहिँ स्थगन मात्रै गरेको परिस्थिति हो त्यो हामी एकदम तयार छौँ जस्तो अहिले धेरै लगानीकर्ताहरूको एउटा नेप्सेसँग गुनासो के पनि छ भने नेप्सेको वेबसाइटमा बारम्बार समस्या देखिन्छ मार्केट डेफ्टमै पनि गलत तथ्याङ्कहरू देखाइरहेका छन् कहिलेकाहीँ बजार नचल्दाखेरि पनि बजार बढेको देखाइएको छ कहिले के बिग्रिया हुन्छ कहिले के बिग्रिया हुन्छ लामो समय भयो तपाईँ नआउँदा पनि यस्तै समस्या थियो अहिले पनि यस्तै समस्या छ यो चाहिँ कहाँनिर समस्या भइरहेछ अब यसका लागि प्रश्न छ हेर्नुहोस् यसका लागि मैले अस्ति पनि व्यक्तिगत रूपमा धितोपत्र बोर्डको अध्यक्षज्यूसँग कुरा गरेँ कि वेबसाइटको समस्या अब अहिले यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा यति भिजिटर छ नि तपाईँले अनुमान गरे भन्दा बढी छ असाध्य छ अथाह छ त्यही वेबसाइटबाट प्रोफेसनल मान्छेले डेटा स्क्रलिङ गर्नेदेखि लिएर एउटा सामान्य लगानीकर्ताले हेर्ने त्यही एउटै वेबसाइट त्यस कारणले हामीले जति यहाँ साधन स्रोत थपे पनि यसको सोलुसन देखिएन हामीले त्यसै कारणले तपाईँ भन्नु होला विदेशमा त हुँदैन नि हो विदेशमा जे हुँदैन त्यही गर्न खोजेका छौँ हामीले के भने यो जो प्रोफेसनल रूपमा डेटा हामीहरूसँगबाट लिन्छन् मिडियादेखि लिएर यो जुन डेटा लिएर टेक्निकल एनालाइसिस गर्नेदेखि लिएर यी विभिन्न इन्भेस्टमेन्टदेखि लिएर सारा संस्थाहरूले जुन डेटा लिन्छन् उनीहरूलाई हामीले एपिआईको माध्यमबाट छुट्टै डेटा दिउँ त्यसमा दोहोरो एग्रिमेन्ट अनुसार डेटा लिने हुनाले सर्टेन हाम्रो यहाँ खर्च हुन्छ उनीहरूका लागि हामीले छुट्टै सफ्टवेयर राख्नुपर्छ छुट्टै किसिमको के अरे तपाईँको गेटवे दिनुपर्छ होइन त्यो त्यसरी चलाउँ र अनि जो सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ उहाँहरूका लागि त लोड त तपाईँको झन्डै 70% कम हुन्छ 70% कम हुन्छ अनि कहाँ समस्या आउँछ समस्या आउँदैन समाधान त्यही हो विदेशमा पनि त्यही हो हेर्नुहोस् सबै दुनियाँमा यो व्यापार गर्ने संस्थाले एपिआई लिन्छ अझ हामीले के भनेको छौँ नेपालको कन्सर्नमा रिसर्च एन्ड डेभलपमेन्ट गर्ने यो विभिन्न युनिभर्सिटीहरूमा त्यो काम गर्ने पनि त्यो फ्रीमै हो है फेरि त्यसमा हामी चार्ज लिने होइन छुट्टै किसिमले दिने हो र मिडियालाई पनि हामीले वास्तवमा चार्ज लिने तर कम लिने त जो व्यापार गर्छ त्यसलाई हामीले चार्ज लिने आजको दिनमा स्टक एक्सचेन्जको चाहिँ वेबसाइटबाट डेटा विदेशीले पनि तानेका छन् हामी ठुलो हेरेर बस्नु परेको छ हामीसँग नियम छैन नि त के गर्ने होइन त्यो त ओपनै डेटा हो डेटा त तर पनि के हो भने हामी त्यसलाई नियमन गर्नेतिर लैजाउँ न एउटा सिस्टम बसाले गरौँ भन्ने किसिमको काम गरे हुनाले तपाईँको जबसम्म यो एपिआईको काम आउँदैन त्यो एप्रुभल हुँदैन जबसम्म हामीले त्यो प्रोफेसनल मान्छेलाई छुट्टै गेटवे गरेर काम गर्दैन तबसम्म यो वेबसाइटमा समस्या आइरहन्छ त्यो काम चाहिँ त्यो कामका लागि होइन मैले अघि पनि भने मैले हिजो मात्रै पनि अध्यक्षज्यूसँग कुरा गरेको थिएँ उहाँले 2-4 दिनमा अहिले लकडाउन छ मान्छेहरू पनि कम हुनुहुन्छ 2-4 दिनमा त्यो गरेर दिन्छु भन्नुभएको छ त्यो दिने बित्तिकै हामीलाई
म्याक्सिमम 1.5 महिना लाग्ला किन हार्डवेयर थप्नु पऱ्यो होइन त्यो किसिमको चाहिँ छुट्टा छुट्टै हामीले गेटवे बनाउनु पऱ्यो त्यसपछि चाहिँ यो कुनै पनि समस्या आउँदैन यसो गरिरहँदाखेरि पनि तपाईँहरूको जुन लिस्ट थियो त्यो चाहिँ अब इभन संसार गृहलाई दिने वा अरूलाई दिने शुल्क चाहिँ एकदम धेरै महँगो भयो यो नेप्सीले अर्कै खालको व्यापार गर्न खोज्यो भन्ने कुराहरू पनि उठेका छन् सेबुनमा पनि भने कि उहाँहरूले त्यो डेटाको एप्रुभल यहाँबाट ल्याऊ भन्नुभयो मैले भने अब अहिले हामीले एक किसिमको खाका तयार गरेका छौँ त्यो कार्यान्वयन भएको छैन भोलि त्यो महँगो भयो बढी पैसा आयो भने त्यसमा त चेन्ज गर्न त सधैँ सकिन्छ नि त्यो फिक्स रिजिड त होइन नि त त्यसलाई त चेन्ज गर्न सकिन्छ त्यो कारणले हामीले आफैले अप्लाई गरेर दियो भने भोलि सेभनले पनि हामीलाई निर्देशन दिनु सजिलो हुन्छ अब सेभनले नै एप्रुभल गरेर दिएपछि त गाह्रो हुन्छ भन्ने किसिमको मैले त्यो पनि एउटा किसिमले गरेका थिएँ अब त्यसमा चाहिँ अब यस्तो छ हेर्नुहोस् हामीले त्यो के राखेका हो भने बाहिरको सिस्टम के छ चार्ज के छ त्यो पनि हेरेको हो र हामीले त्यो यहाँ काम गराउँदाखेरि हामीसँग कति जनशक्ति लाग्छ कति हामीसँग हार्डवेयर चाहिन्छ कति हाम्रो वार्षिक खर्च हुन्छ त्यो खर्चको आधारले हामीले राखेका हौँ भोलि तपाईँको के भने जस्तो यो एपिआई लिने पनि सबै पनि त हुँदैन नि सङ्ख्या कति हुन्छ नम्बर अफ चाहिँ तपाईँको के भने पार्टिसिपेन्ट बढ्यो भने त्यो घट्दै जाने हो हाम्रो सोच त्यो थियो है र अब कम भयो भने त आखिर खर्च त हामीले पनि एउटा मेन्टेन गर्नु पर्यो भन्ने किसिम त्यो पनि के भने लगानीकर्तालाई कुनै चार्ज होइन ब्रोकरलाई कुनै चार्ज होइन हामीले शुद्ध तपाईँको के व्यक्ति के अरे त्यो संस्थागत रूपमा व्यापार गर्ने संस्थाहरूसँग मात्रै चार्ज लिने हो त्यो पनि अप्सनल हो नि त तपाईँलाई इच्छा भए आउनुहुन्छ इच्छा भएन आउनुहुन्न होइन त्यो किसिमको काम गर्न खोजिया हुनाले अब महँगो भएछ भने त्यसमा पुनर्विचार गर्ने ठाउँ प्रशस्त छन् त्यसमा समस्या होइन हामीले सञ्चालक समितिमै पनि निर्णय गर्दाखेरि महँगो भयो भोलि फिडब्याक बजारबाट आयो भने त्यो किसिमको सोच गरौँला भन्ने किसिमको कुरो भएको थियो हाम्रो सञ्चालकज्यूहरूले पनि बढी भयो कि भन्ने किसिमको कुरो त्यहाँ पनि उठ्या हो अझ हाम्रो यहाँ टिमले बनाएको भन्दा त धेरै घटाएको छ त्यो हेर्नुहोस् नभए अलिक बढी थियो त्यो कारणले गर्दा त्यसमा हामी परिमार्जन गर्न सक्छौँ जस्तो यो लगानीकर्ताहरूको एउटा गुनासो के पनि छ भने अहिले ब्रोकरहरूलाई कारोबारको मोटो रकमका रूपमा कमिसन दिनुपर्छ तर त्यही ब्रोकरहरूलाई नियमन चाहिँ भएन अब ब्रोकरहरूलाई केही समस्या पर्यो भन्ने बित्तिकै नेप्सेलाई देखाइदिनुहुन्छ त्यही उहाँले त कस्तो लजिक पनि दिनुहुन्छ भने तपाईँले हामीलाई जुन कमिसन दिनुभएको थियो त्यसको सर्टेन पर्सेन्ट नेप्सेलाई पनि जान्छ सेबनलाई पनि जान्छ भनिरहनु भएको छ अनि नेप्सेले सेबन देखाउने सेबनले नेप्से देखाउने उसले ब्रोकर देखाउने ब्रोकरले फेरि नेप्से देखाउने गर्दाखेरि अन्तिममा समस्या चाहिँ समस्या नै रहिरहने भयो यसमा तपाईँहरूको अलिकति समन्वयकारी भूमिका चाहिँ कमजोर भएको जस्तो लाग्दैन अब यसमा यस्तो छ हेर्नुहोस् अब त्यो काम नभएपछि त लाग्नु स्वाभाविकै हो लाग्न पनि सक्छ हामीले धितोपत्र बोर्डसँग के अनुरोध गरेका हौँ भने ब्रोकर कमिसनसँग नेप्सेको कमिसन टाइअप गर्नुहुन्न सिडिएससीको कमिसन टाइअप गर्नुहुन्न जसरी सेबनको कमिसन छुट्टै छ त्यसै गरी हामीले छुट्याउनु पर्छ भनेर बारम्बार म नेप्सेमा आएदेखि भन्दै आएको चिज हो र त्यसपछि अब अनि ब्रोकरको साथीहरूको कमिसन बढी भयो भन्ने सन्दर्भमा हामीले ओभरअल इन्डस्ट्री 50वटा ब्रोकर साथीहरू हुनुहुन्छ उहाँहरूको आम्दानी खर्च पनि एकचोटि हेरौँ ब्यालेन्स सिट 50वटा हो भने 50वटालाई राखेर कुनै विज्ञलाई हेरिदियो भने त तुरुन्तै हुन्छ नि एउटा सिएलाई भनिदियो भने तुरुन्तै हुन्छ त्यो हेरौँ र त्यसको आधारले वास्तवमा महँगो भएको हो भने घटाउनुपर्छ आजको दिनमा अहिलेको पछिल्लो कारोबार हेर्दा त वास्तविक रूपमा भन्ने हो भने वास्तवमा यो धेरै बढी नै चार्ज हो किन कारोबार हेर्नुहोस् त र अनि अर्को ब्रोकर साथीहरूले त अहिले त काम त वास्तवमा वर्कलोड त उहाँको त धेरै घट्या छ नि फन्ड म्यानेजमेन्ट क्लियरिङ सेटलमेन्ट बाहेक अरू के छ किन्ने बेच्ने काम इन्भेस्टर आफैले गर्छ बिचरा सिस्टम नेप्सेले दिइरहेको छ आफ्नो ठाउँमा वर्कलोड त घट्या छ नि त्यो कारणले गर्दाखेरि वास्तवमा कमिसनमा चाहिँ परिमार्जन गर्नुपर्ने परिस्थिति छ त त्यसका लागि अस्ति पनि परिमार्जन भयो सर्टेन घट्यो तपाईँले देख्नु भएको छ त्यसमा वास्तविक रूपमा हामीले खोजेका के थियौँ भने यी संस्थाहरूको कमिसन पनि छुट्याउँ ठिक छ नेप्सेको पनि हेरौँ हामीले कहाँ त्यही कमिसन हुनुपर्छ कहाँ भनेको छैन हामीले भनेको छैनौँ नि तर कम्तीमा के हो भने ब्रोकर साथीहरू पनि कन्सर्न निकाय हो हामीहरू पनि कन्सर्न निकाय हौँ लगानीकर्ताका पनि विभिन्न सङ्घ संस्था छन् नि त उहाँहरू पनि कन्सर्न निकाय बसौँ न बसेर छलफल गरौँ छलफल गरेर यसलाई एउटा निर्गोलमा लगेर काम गर्नु पाए पनि हुन्थ्यो तर अब यसमा चाहिँ होमवर्क कम भए जस्तो देख्छु मैले अस्ति अब जुन तरिकाले घट्यो पर्सेन्टेज घट्यो त्यसपछि सक्यो होमवर्क गर्न नपर्ने एकैचोटि त्यो चाहिँ सर्ट टर्मको मात्र डिसिजन हो यसले लङ टर्ममा चाहिँ वास्तवमा यो सोल्युसन होइन मेरो आफ्नो विचार भनेको ब्रोकर कमिसन अझै घट्नुपर्छ नै भन्ने मान्यतामा मैले भने नि त ब्रोकर साथीहरूको अहिलेको पछिल्लो दिनको आम्दानी हेर्दा त वास्तवमा
यो चाहिँ कस्तो भने तपाईँको एउटा उखान छ नि, धनी मान्छे धनी हुँदै जाने, गरिब मान्छे गरिब हुँदै जाने भने जस्तो हो। वास्तवमा अहिले ब्रोकरको आम्दानी हेर्दा त धेरै माथि छ नि। त्यो कारणले खर्च के छ त्यो पनि हेर्नु पऱ्यो। फेरि जस्तो तपाईँले फेरि जोड्नु होला, नेप्सेको पनि त आम्दानी बढ्यो नि भने खर्च कति बढिया छ तपाईँको। हिजो 10-12 हजार मात्रै इन्भेस्टर अनलाइनमा थियो, आज 6 लाख पुगे। कति थपिया छौँ हामीले हेर्नुहोस्। अहिले यो लकडाउनको बेलामा पनि हार्डवेयर आएका छन् गएका छन्। अनि अब लाइसेन्स इन्टरनेसनल हेर्नुहोस् तपाईँको फायरवालदेखि लिएर सबै चिजहरूको लाइसेन्स कति महँगो छ अहिले, खर्च कति भएको छ त्यो चिज पनि हेरौँ। नेप्सेको पनि कमिसन यही हुनुपर्छ भन्ने होइन, कम्तीमा यो पनि व्यावसायिक संस्था हो, यहाँ पनि इन्भेस्टरको इन्भेस्टमेन्ट छ, उहाँहरूले पनि निश्चित प्रतिशत रिटर्न दिनुपर्छ। यसले मात्रै पैसा कमाउनुपर्छ, सिडिएसले मात्रै पैसा कमाउनुपर्छ भन्ने मान्यता हाम्रो पनि होइन। र त्यसमा सेबनले पनि आफूले पनि पुनर्विचार गर्नुपर्ने हो, किनभने त्यो पनि सरकारी संस्था हो नि। अब बाहिरतिर हेर्दा त नियामक निकायलाई त पैसा दिने काम त आखिर सरकारको बजेटबाट जान्छ। अब हाम्रोमा चाहिँ इन्भेस्टरले नि दिइरहेको अवस्था रहन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै ठाउँतिर हेरेर यसलाई पुनरावलोकन गर्नु त जरुरी नै छ, किनभने आजको दिनमा यति भनौँ न यी संस्थाहरू चलेका छन् वास्तवमा इन्भेस्टरकै रेभेन्यूबाट त हो नि होइन। अब अहिले सरकारलाई राजस्व पनि राम्रो दिएको छ यसले, भनौँ न सेयर होल्डरलाई पनि प्रतिफल राम्रो दिएको छ। जहाँ सेयर होल्डर छ नि सरकारी निकाय भएका संस्थाहरू पनि आखिर फन्ड त ठुलो छ नि त, त्यो कारणले हेर्नुपर्ने अवस्था चाहिँ छ। जस्तो जानकारहरूले वा भनौँ न बाहिर के पनि चर्चा छ भने नेप्से पनि आफू पनि नियामक पनि बन्न खोज्यो वा चाहिँ धितोपत्र बोर्ड पनि आफू अपरेटर पनि बन्न खोज्यो, जसका कारण यी दुई निकायका भूमिका चाहिँ राम्रोसँग कसैले पनि निभाउन सकेनन् भन्ने खालको आरोप पनि छ। जस्तो कतिपय ठाउँमा तपाईँहरूको अधिकारै नभएको कुराहरू पनि देखिरहेकै छौँ हामीले। यसमा चाहिँ खास समस्या भएको हो? अब यसमा तपाईँको के छ भने 2-3टा कुरा हामीले हेर्नुपर्छ। एउटा कुरा के भने हामीलाई हाम्रो विद्यमान ऐन नियमअनुसार फ्रन्टलाइन रेगुलेटर रूपमा अथोरिटी दिएको छ। अब त्यो फ्रन्टलाइन रेगुलेटरले के काम पाउँछ भनेर अब हामीले यहाँ हेर्ने भन्दा पनि विदेशमा पनि हेर्नुपर्ने जरुरी देख्छु। र मैले हेर्दाखेरि तपाईँको ब्रोकर कम्पनी, यो तपाईँको के अरे सूचीकृत कम्पनीहरू एन्टायरली यिनीहरूको एक्टिभिटी चेक गर्ने हेर्ने काम चाहिँ फ्रन्टलाइन रेगुलेटर स्टक एक्सचेन्जकै देख्छु, हो कि होइन। त्यो यस्ता संस्थाहरूको टच नियामक निकायसँग भएकै देखिँदैन। म त इन्डियामा त देख्छु छँदै छैन, टचै छैन। हेर्नुहोस् हाम्रो देशमा के छ भने तपाईँको विडम्बना, मैले धितोपत्र बोर्डमा यो कुरा पनि राखेको छु। एउटा ब्रोकर कम्पनीको शाखा खोल्नु पऱ्यो भने धितोपत्र बोर्डले हामीलाई चिठी लेख्छ, यसलाई यो शाखा खोल्न अनुमति दिइरहेछौँ भन्छ। अब हामीसँग यहाँ पूर्वाधार छ छैन वास्ता हुँदैन, यो सरकारी संस्था हो। तपाईँको शाखा खोल्नका लागि त हामीले पनि त यहाँ पूर्वाधार तयार गर्नु पऱ्यो नि, एउटा हार्डवेयरै थप्नु पर्ला, किन्नु पऱ्यो भने 6 महिना लाग्छ। अस्ति मात्रै मैले देखिसकेँ त्यस्तो समस्या। ल यो ब्रोकर शाखा खोल्या छ भन्छ, ब्रोकर तात्छ, तुरुन्तै चाहियो अहिले चाहियो उहिले चाहियो भन्छ, भएन भने फेरि सेभनमै जान्छ। नेप्सेले त दिँदै दिएको छैन भन्छ। भित्र टेक्निकल कुरो चाहिँ बुझेको हुँदैन। त्यो कारणले गर्दाखेरि यी चिजहरू कहीँ न कहीँ हामीले नियम कानुनमै परिमार्जन गर्नुपर्ने छ। त्यो नियम कानुनकै कमी कमजोरले गर्दा तपाईँहरूले देख्नु भएको छ र आखिर भएको पनि छ। कहिलेकाहीँ हामी आफै नियामक हुनु खोजे जस्तो होइन, कहिलेकाहीँ धितोपत्र बोर्ड हुने अब भनौँ न कार्यान्वयन अपरेटर हुनु खोजे जस्तो वास्तवमा छ। हामीले यसमा पनि डिटेल रूपमा बसेर काम गर्नुपर्ने परिस्थिति छ। र विगतमा तपाईँको धितोपत्र बोर्ड र नेप्सेको बिचमा यो पर्सनल इगोको टसलको कारणले यहाँ प्रब्लम हो। हेर्नुहोस् तपाईँको के भने त्यो पछि त त्यो क्यारी फरवर्ड हुँदै गयो नि, हाम्रो त के छ र छैन नि। हेर्नुहोस् म नेप्सेमा आउँदाखेरि धितोपत्र बोर्डसँग त्यत्रो टक्कर भएको ठाउँलाई मिलाएको होइन, तपाईँलाई थाहा छैन र सबै गरेको हो नि। आजको दिनमा पनि तपाईँले देख्नुभयो भने धितोपत्र बोर्डसँग कहिलेकाहीँ बाध्य भएर त्यहाँ चाहिँ काम गराउनै पऱ्यो भनेर नबोली त नहुँदै भएन भनेर मात्रै बोल्ने हो। म पनि नबोली सुखै छैन, काम त गर्नु पऱ्यो। तपाईँले भने जस्तो सबै ठोकिन्छ यहाँ। धितोपत्र बोर्डले त अधिकांश लगानीकर्ताले चिनेकै छैन, सबै यो नेप्से भन्छन्, सबै कुरो यहाँ ठोकिन्छ। त्यो कारणले गर्दा भन्नै पर्ने परिस्थिति छ। त्यो भन्यो भने उहाँहरूलाई काम गर्न पनि सजिलो हुन्छ। किन हुन्छ भने त्यहाँ कतिपय चिजहरू लग्यो थन्केर बसिया हुन्छन्, कम्तीमा यति भनिदियो कराइदियो भने त त्यहाँ पनि तात्छ नि त। तात्ने अब हाम्रो नेपालीको बानी नै हो, फेरि नकराइकन त कामै हुँदैन भने जस्तो। त्यो कारणले भएको छ। र कतिपय ठाउँमा हामीले ऐन नियम कानुन परिमार्जन गर्नुपर्छ। अर्को पनि तपाईँ भन्नुहोस् न, तपाईँले यो मात्रै होइन, बाहिरतिर के छ भने आइपिओ एफपिओ निष्कासन गर्नु पऱ्यो भने धितोपत्र बोर्डले अथवा नियामक निकायले यो स्टक एक्सचेन्जको सिफारिसमा गर्छ। उसले किन त्यो गर्नुपर्ने हुन्छ भने अब हाम्रो देशमा त त्यो पूर्वाधार छैन। हामीले पनि धितोपत्र बोर्डलाई मात्रै दोष दिनु हुँदैन, हाम्रा पनि कमजोरी छन्। जस्तो
त्यो संस्था एसएमई अन्तर्गत दर्ता गर्नुपर्ने हो कि ओटिसी अन्तर्गत दर्ता गर्नुपर्ने हो कि रेगुलर यो चाहिँ अन्तर्गत दर्ता गर्नुपर्ने हो भन्ने किसिमको अलग अलग प्लेटफर्म हुन्छन्। त्यो अलग अलग प्लेटफर्ममा त्यो दर्ता गर्ने योग्य हो होइन। अहिले पनि तपाईँले देख्नुभयो हिजो मात्रै पनि हामीले एउटा हाइड्रो पावरको कारोबारै रोका गर्नु पर्यो जो बाध्यताले। अब वास्तवमा त्यो बन्द गर्दा पनि केही लगानीकर्तालाई त मार्का त पर्यो नि त, तर पनि हामीसँग नियम कानुन जे छ त्यही अनुसार हामीले चल्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ धितोपत्र ऐन हामी व्यापक रूपमा छलफल गरेर काम गर्नुपर्ने अवस्था छ हेर्नुहोस्। र अहिले पनि म दुःखका साथ भन्छु धितोपत्र ऐन संशोधनका लागि मन्त्रालय मार्फत गएको छ अरे भन्ने सुन्छु म, तर हामीसँग छलफल भएको छैन। हामी पनि त एउटा निकाय हौँ नि, हाम्रा पनि त केही फिडब्याक चाहिन्थ्यो नि, त्यो छलफल भएको अवस्था चाहिँ मैले देख्दिनँ। यो कारणले गर्दा पनि समस्या छ। त्यो के हो भने अहिले चाहिँ त्यो जस्ता त्यस्तो लाने भोलि त्योबाट पास भएर आयो भने त हाम्रो कुरो त त्यहाँ के अरे तपाईँको समावेश हुँदैन, नभएपछि हामी बोल्नुपर्छ यो त आएन नि, यो त भएन नि भन्नुपर्छ। अनि कन्ट्राडिक्सन त्यसरी आउँछ क्या। त्यही भावनाले कुनै पनि ठाउँको केही पनि काम गर्नु पऱ्यो भने सम्बन्ध निकायसँग कन्सर्न ग्रुप भन्छौँ नि हाम्रो म्यानेजमेन्टको भाषामा, कन्सर्न ग्रुपसँग छलफल गरेर काम गऱ्यौँ भने त्यसबाट के हुन्छ विवाद कम हुन्छ। अब अहिले चाहिँ तपाईँको वास्तवमा त्यो देखिनुको कारण केही ऐन नियमको कारणले छ, केही चाहिँ मैले भने नि विगतमा अहिले पछिल्लो दिनमा त छैन हेर्नुहोस्। अहिले चाहिँ हामीले भनौँ न आफ्नो किसिमले काम गरेकै छौँ। विगतदेखिको यो जुन पर्सनल इगो टसल हुँदै आएको छ नि त्यसले गर्दाखेरि त्यति मात्रै होइन, कहिलेकाहीँ तपाईँको हाम्रै सहायक कम्पनी सिडिएस र नेप्सेकै बिचमा पनि त्यस्तो भएको देखेको छु म। जबकि यो त्यो संस्था भनेको यसको सब्सिडारी संस्था हो, त्यसले आफ्नो किसिमले काम गरेको छ। त्यो पुरानो क्यारी फरवर्ड भएर आएर अहिले अब हामी कार्यान्वयन गर्ने बेला अहिले हामी यहाँ छौँ, त्यो ठोकिन आएको मात्रै हो कि। अहिले तपाईँको चाहिँ कसैसँग पनि व्यक्तिगत असल छैन? त्यस्तो केही छैन। म प्रष्ट रूपमा म फेरि कस्तो छ भने बाहिर मिडियामा कम भन्छु, व्यक्तिगत रूपमा म भन्छु। जस्तो तपाईँसँग चित्त बुझाएको छैन भने भनिहाल्छु। त्यसै गरी सेभनमा पनि मैले बारम्बार भन्छु सर यस्तो यसरी गरौँ है, यहाँ समस्या होला है, त्यो भनेकै हुन्छु क्या। त्यो कारणले गर्दाखेरि व्यक्तिगत रूपमा हाम्रो सौहार्दपूर्ण वातावरण छ। त संस्थागत रूपमा मैले भने नि पुराना यी नियम कानुन फरवर्ड छन्, कपी फरवर्ड भएर आएका छन्, त्यसमा बोल्नै पर्ने अवस्था आउँछ कि त्यो छ। त्यो बोल्नुपर्ने ठाउँमा तपाईँ बोली पनि रहनु भएको छ। बोल्नुपर्ने बाध्यता नबोली भएन नि त। बजारको विकास विस्तार गर्नका लागि चुप लागेर बसेर त त्यसको समाधान हुँदैन नि त, तात्छ नि त। सम्बन्धित निकाय तातेपछि त त्यो सोल्युसन आउँछ, अल्टिमेटली बजार राम्रो हुन्छ नि त। बजार राम्रो गर्नका लागि बोल्नुपर्ने। जस्तो पछिल्लो समय एउटा विषय निकै चर्चाको विषय पनि बनेको छ, विशेष गरी यो एकदम टाँट पल्टिन लागेका कम्पनीहरू र त्यसमा पनि जलविद्युत कम्पनीहरूको पनि कारोबार रोका गरिएको छैन, वा भनौँ न जसले चाहिँ वर्षौँदेखि विवरण सार्वजनिक गरेका छैनन् वा वर्षौँदेखि अडिट भइरहेका छैनन्, तिनको पनि खुलेआम कारोबार भइरहेछ, जसका कारण चाहिँ समस्यामा पर्नेवाला छन् लगानीकर्ताहरू भन्ने खालको कुराहरू पनि उठेको छ। तर तपाईँले खानी खोलाको कारोबार त रोका गर्नुभयो, तर त्यसका लागि पनि एउटा कुनै इन्भेस्टरले गएर उजुरी नै दर्ता गर्नुपर्ने भयो। यो तपाईँहरू आफ्नै लेभलबाट गर्न सकिँदैन थियो वा त्यो जिम्मेवारी तपाईँहरूको होइन? वास्तवमा तपाईँहरूलाई भन्न त धेरै सजिलो छ हेर्नुहोस्, हो पनि यसो हेर्दा, तर हामीले त यहाँ धेरै हेर्छौँ नि त। केही संस्थाको सेयर कारोबार बन्द गरायो भने किन गराइस् भन्ने ग्रुप पनि छ, बन्द गराउनु पर्यो भन्ने ग्रुप पनि छ। वास्तवमा कुनै पनि संस्थाको ट्रेडिङ भएको सेयर बन्द गर्दा हिजो अस्ति जसले ट्रेडिङ गरेका थियो उहाँहरूलाई मार्का पर्छ। त्यो कारणले अब यहाँ हामीले के देखेका छौँ भने त्यस्ता कम्पनीको कारोबार बन्द गर्ने भन्दा पनि त्यो सम्बन्धित कम्पनीलाई फाइन र पेनाल्टीको व्यवस्था गर्नुपर्छ, ताकि लगानीकर्तालाई कुनै पनि असर नगरोस्। हेर्नुहोस्, किन 1 रुपियाँ भयो भने फाइन भएपछि भोलि त्यसको साधारण सभा हुन्छ, सेयर होल्डरले त्याग गराउँछन्, सेयर होल्डरबाट नै पार्टिसिपेसन गर्ने मान्छे बोर्डमा हुन्छन्। त्यो किसिमको सोल्युसन खोज्नुपर्ने परिस्थिति छ। आजको दिनमा तपाईँले भनिरहँदा वास्तवमा त्यो सही हो। र अब अहिले चाहिँ हामीसँग के छ भने जस्तो तपाईँले हाइड्रोको कुरो गर्नुभयो, पहिले हाइड्रोको नियामक निकाय थिएन, अहिले त नियामक निकाय पनि त छ नि, त्यो पनि त सरकारी संस्था हो नि, त्यसले पनि हेरिदिनुपर्छ। कतिपय चिजहरू हामीले मात्रै सोझा हेर्दाखेरि दुईवटा संस्थाको बिचमा अहिले तपाईँले जसरी सेबुन र नेप्सीको कुरो गर्नुभयो, भोलि नेप्सी र त्यसको पनि पर्न सक्छ, अथवा सेबुन र त्यसको पनि पर्न सक्छ। त्यो कारणले गर्दाखेरि नियामक निकाय त्यो भर्खर सुरु भएको हुनाले त्यसले पनि केही होमवर्क गर्दैछ, अहिले मैले सुनेअनुसार हुँदैछ काम होइन। बिस्तारै त्यो कामहरू हुनुपर्छ। र आजको दिनमा मैले चाहिँ यहाँ देखेको प्रत्यक्ष रूपमा के भने ब्रोकरले गल्ती गर्दा पनि ब्रोकर बन्द गर्ने हेर्नुहोस्, कारोबारै बन्द गर्ने, लगानीकर्तालाई त्यहाँ पनि नोक्सान भनौँ न दुःख भएको देख्छौँ। यो र सूचीगत कम्पनीले नि गल्ती गर्दाखेरि कारोबार बन्द गर्ने भने त्यहाँ पनि बडा लगानीकर्तालाई दुःख भएको अथवा उहाँहरूले भनौँ न आफ्नो अधिकार प्रयोग गर्न नपाएको परिस्थिति छ। यो महसुस
धितोपत्र बोर्डले पनि गरेको छ, यो महसुस हामीले पनि गरेका छौँ र अब यो महसुस चाहिँ सम्बन्धित नियामक निकायले पनि गर्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि हामीले त्यो वित्तीय विवरण सार्वजनिक नगर्ने वा लगानीकर्ताहरूको आँखामा छारो हाल्ने त्यस्ता बदमास कम्पनीहरूको यो बदमासीलाई ठुलो हेर्न पनि त सक्ने अवस्था होइन नि त। त्यही भएर हो नि त। त्यही भएर हामी कस्तो भने हामीसँग सबै अधिकार हुँदैन। हामीले धितोपत्र बोर्डकै निर्देशन पर्खनुपर्ने हुन्छ। धितोपत्र बोर्डको निर्देशन अनुरूप हामीले निर्देशन आउने बित्तिकै तुरुन्तै कार्यान्वयन गरेकै छौँ नि। कहाँ रोकेको छ तपाईँ भन्नुहोस् त? अस्ति त्यो आयो हिजो हामीले बन्द गरेनौँ, गरिहाल्यो नि त। अस्ति पनि तपाईँको भन्नुहोस् धेरै हाइड्रो पावरको धितोपत्र बोर्डले हामीलाई निर्देशन दियो, धेरै हाइड्रो पावरलाई हामीले बन्द गऱ्यौँ। तुरुन्तै उहाँहरूले वित्तीय विवरण दिनुभयो नि त। तपाईँहरूले नदेखा मात्रै हो, अहिले यो 2-3टा कम्पनी मात्रै तपाईँले भन्नुभयो। अस्ति झन्डै 17-18वटा कम्पनी हामीले बन्द गरेका थियौँ। हाइड्रोमा मात्रै होइन, हामीले राष्ट्रिय बिमा कम्पनी जस्तो संस्था सरकारी संस्था त्यसको पनि बन्द थियो। साल ट्रेडिङ के अरे त्यो विशाल बजार जस्तो संस्था त्यो पनि त सरकारी संस्था हो नि, त्यसका पनि कारोबार हामीले बन्द गराएको थियौँ। कतिपय कम्पनीहरूको चाहिँ सुटुक्क तपाईँहरूलाई जाने तर जनताको पहुँचमा चाहिँ ती वित्तीय विवरणहरू नहुने पनि देखियो नि। त्यो होइन, त्यस्तो होइन। त्यो त जस्तो अस्ति जोशी हाइड्रो पावरको पनि तपाईँहरूले चाहिँ वित्तीय विवरण छ भन्नुभयो, त्यो हामीले त कतै पनि देखाएको छ। त्यो छ, वेबसाइटमा छ, हेर्नुहोस् न तपाईँले, वेबसाइटमा छ, हाम्रो वेबसाइटमा छ। त्यहाँ अब हेर्न भित्र छिर्न के गाह्रो भयो होला, छ वेबसाइटमा हामीले राखेका छौँ होइन। र कतिपय संस्थाहरूले म्यानुअली ल्याउनुहुन्छ कि म्यानुअली ल्याएका संस्थाहरूको वास्तवमा सबैलाई अपलोड हामीले गर्न सकेका छैनौँ। त्यसका लागि नेप्सीले के गरिरहेको छ त्यो पनि म तपाईँलाई भन्छु। कमर्सियल ब्याङ्कका सिइओ र कम्पनी सचिव, तपाईँको विकास ब्याङ्कका सिइओ र कम्पनी सचिव, त्यस्तै माइक्रो फाइनान्सका सिइओ र कम्पनी सचिवसँग हामीले 3 चरणमा कुरा गरिसक्यौँ। अब इन्सुरेन्स कम्पनी, यी हाइड्रो कम्पनीका मान्छेलाई तुरुन्तै राखेर हामी छलफल गर्दैछौँ। किनभने उहाँहरूको पनि इन्टेन्सन खराब नहुँदै पनि कहिलेकाहीँ के भन्छ अननोइङली पनि त्यो काम हुन्छ। हुन त नियम मलाई थाहा छैन भनेर मान्छे मार्दै हिँड्यो भने तपाईँ चुप लाएर बस्ने भन्नु होला। तर पनि नेपालको पुँजी बजार भर्खर बामी सर्न लागेको, बल्ल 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 आउन लागेको हुनाले हामीले, मैले अघि पनि भने कसैलाई पनि नेगेटिभ एटिट्युडबाट भन्दा पनि पोजिटिभ एटिट्युडबाट उहाँहरूलाई चाहिँ हामीले मोटिभेट गर्ने र नियम कानुन कार्यान्वयन गराउने निकायको रूपमा दर्ज हुन सकौँ भन्ने मेरो चाहिँ धारणा हो कि। म चाहिँ फेरि कस्तो भने प्राइभेट सेक्टरमा काम गरिसकेका मान्छे, म नियामक निकायका मान्छेले देखेको दुःख दिएको देखा हुनाले यो मान्छेलाई दुःख दिनु पोजिटिभली त्यसलाई मोटिभेट गरेर काम गराउनु पर्छ भन्ने मेरो चाहिँ सोच त्यस्तो रहन्छ। जस्तो अब लगभग 4-5 महिना मात्रै बाँकी छ होला तपाईँ नेप्सीमा रहनका लागि। अब तपाईँको आगामी प्लान चाहिँ तपाईँ कुनै बिमा कम्पनीमा जाँदै हुनुहुन्छ भन्ने पनि सुनियो। खास के छ सर यो विषयमा चाहिँ? होइन, त्यो होइन, त्यो मिडियाले कसरी लेख्यो, कहाँबाट लेख्यो त्यो मलाई थाहा भएन होइन। अब मेरो प्लान त म त अब वास्तवमा भनौँ न 2046 सालदेखि यही बजारको मान्छे हो, कर्पोरेट सेक्टरको मान्छे हो होइन। र कर्पोरेट सेक्टरमा विभिन्न ठाउँ छन्, विभिन्न सेक्टर छन्, केही न केही काम गर्ने ठाउँ छन्, नभए होइन होइन। अब प्लान यहीँ जाने यहीँ गर्ने भन्ने किसिमको होइन। तर पनि मसँग भनौँ न काहीँ भएन भने नि मसँग पुँजी बजार छ भन्छु म। वा धितोपत्र बोर्डको अबको अध्यक्षमा पनि तपाईँको नाम कता कता सुने जस्तो लाग्यो। त्यो हो, त्यसो हेर्नु, त्यो इच्छा हुनु स्वाभाविकै हो नि त। छ, त्यो नहुने होइन। दिन आयो भने त्यो हुन्छ पनि। र म तपाईँलाई दावाका साथ भन्छु, जसरी आज नेपाली स्टक एक्सचेन्जमा आएर नेपालको पुँजी बजारमा यो अवस्थामा मैले एक्लै गरेर त होइन, मेरो टिमले सबैले सहयोग गरेको, तर भिजन त मेरो हो नि, लिडरसिप त मेरो हो नि होइन। त्यो भिजन, त्यो मिसन, त्यो लिडरसिप, म त्यो मौका आयो भने तपाईँको पुँजी बजारमा र्याडिकल चेन्ज गर्ने मेरो एउटा धोको पनि छ। सबै कुरो तपाईँलाई भन्यो भने फेरि अर्काले चोर्छ होइन। मेरो प्रष्ट भिजन छ। मैले आफूले केही पनि जानेको छैन, म चाहिँ जान्ने मान्छेबाट आइडिया लिएर कार्यान्वयन गराउने हो। हेर्नुहोस्, मेरो एउटा भनौँ न गर्ने काम त्यो। र मलाई जति गाली गरे पनि हुन्छ, फेरि म रिसाउँदिनँ। त्यो एकदम कुरो छ। काम गरेन भने तैँले यो काम गरेन भने तपाईँ मेरो टेबलमा आएर ठोक्नुहोस्, तपाईँको आफ्नो राइट खोज्यो नि त तपाईँले, त्यो राइट दिनुपर्छ भन्ने मान्यताको मान्छे हो म। हेर्नुहोस्, भनेको आजको दिनमा जस्तो जुन हिसाबले भनौँ न लगानीकर्ताका आम समस्याहरू देखिएका छन्, त्यो चाहिँ नेप्सेको मात्र समस्या नभई समग्र सबैका समस्या चाहिँ मान्छेले नबुझेर नेप्सेलाई मात्र। अहिले यसो मैले अघि भने नि त, वास्तवमा धितोपत्र बोर्ड त केही मान्छेले मात्रै चिनेका छन् कि, अधिकांश मान्छेले त। त्यही भएर अनुष्ठान पनि यही नेप्से अगाडि हुन्छ। त्यो पनि एउटा विनम्र तपाईँको माध्यमबाट भनौँ, स्टक एक्सचेन्ज भने त प्लेटफर्म उपलब्ध गर्ने निकाय होइन र भने त्यसले प्लेटफर्म उपलब्ध गराउनु सकेन भने अनसन बस्यो हुन्छ। अब बजार घट्यो बढ्यो, पोलिसी चेन्ज भयो भने यहाँ अनसन बसेर के छ सोल्युसन? मैले के पनि देख्दिनँ। बस्नुपर्ने धितोपत्र बोर्डतिर जसले जे काम गरेको हो, जस्तो अहिले हाइड्रो पावरको कुरो गर्नुभयो भने हाइड्रो पावरको हो भने त हाइड्रो पावरको नियामक निकाय छ त।
त्यहाँ जानु पऱ्यो नि त इन्भेस्टरले होइन कोही न कोही त तात्नु पऱ्यो अघि तपाईँले भन्नुभयो वास्तवमा व्यक्तिगत रूपमा यसरी निवेदन दिने यो गर्ने काम वास्तवमा पुँजी बजारका लागि राम्रो होइन तर हाम्रो देशमा के छ भने कुनै न कुनै तात्दिनु पऱ्यो नि त नियामक निकायले गरिदिनु पर्ने काम एउटा व्यक्तिले गरेको छ भने त अब एप्रिसिएसनै गर्नु पऱ्यो अहिलेको दिनमा त सम्बन्धित निकायमा नै जहाँ जाँदा जहाँ घसघस्याउँदा त्यहाँ सजिलो हुनु पऱ्यो अब यहाँ त नजिक छ हेर्नुहोस् ठाउँ पनि छ नजिक र ठाउँमा आउनाले छोरी पिटेर बुहारी तर्साउने भन्ने हात हो कि जस्तो लाग्छ मलाई भएको यहाँ चाहिँ सहज रूपमा पनि भयो त्यो हिसाबले पनि सहज रूपमा र फेरि अब हामीले पनि इन्भेस्टर साथीहरूलाई वास्तवमा कसैलाई केही पर्यो होला आफ्नो ठाउँमा छ हामीले इन्भेस्टर साथीहरूलाई जहिले पनि वास्तवमा हाम्रो व्यवसायमा भन्छ नि कस्टमर इज गड भन्छ नि एक किसिमले त हाम्रो इन्भेस्टर भने त कस्टमर हो नि हाम्रा लागि त यो पुँजी बजारका ओभरअल हामीहरूका लागि हो कि होइन उसले गरेका जायज कुराहरूलाई उसलाई त सपोर्ट त हामीले गरिदिनु पर्ने हुन्छ त्यो कारणले हामीले सब कर्नरमै बस्ने हो हेर्नुहोस् नभए तपाईँको यहाँ अनसन बस्दा हामीसँग पावर छैन र पुलिसलाई भनेर तुरन्त हामी लान सक्छौँ नि के गाह्रो छ यहाँ बस्ने ठाउँ होइन नबस्नुहोस् भने हामी भन्न सक्छौँ तर पनि त्यो गरेको अवस्था अहिले पनि छैन हामीले गरेका छैनौँ होइन ठिक छ उहाँहरूलाई मार्का परेको छ नि सोलुसनतिर जाउँ तर खालि के हो भने आफूले आफ्नो किसिमले लगानी गर्ने भोलि मूल्य घट्यो इन्डेक्स घट्यो नोक्सान भयो भने अनसन बस्ने यो कुनै पनि दुनियाँमा छैन है फेरि त्यो पोलिसी चेन्ज गरेको कारणले पाउनुपर्ने सुविधा नपाएको कारणले हो भने सही हो तर अब इन्डेक्स तलमाथि हुँदा अब आफ्नो प्रफिट रियलाइज तर उहाँहरूका माग त उही अनलाइन हाउस भन्ने न थियो यो त छ उहाँहरूले वास्तवमा अहिले चाहिँ तपाईँको नेप्सेले यो अनलाइन सिस्टम सफल बनाउन को पछाडि हात त इन्भेस्टरकै हो नि त उहाँहरूले हिजो तताउनु भयो कतिपय चिज हाम्रो ढिला हुन्थ्यो होला अहिले चाहिँ हो तुरुन्तै गर्नु चाहे इन्टेन्सन जस्तोसुकै होस् न बेलुका गएर मिस्टेक भयो माइन्ड नगर्नु होला भने पनि आखिर तताउने काम त गर्नु पऱ्यो नि त वास्तवमा उहाँहरूको कन्ट्रिब्युसन त ठुलो छ नि त र यो हामीले साधन ल्याएर मात्रै त हुँदैन नि प्रयोग पनि त उहाँहरूले गरिदिनु भयो नि त हिजोको दिनमा तपाईँको 5% 3% मात्रै अनलाइनको यो कुनै मिनिङै भएन भन्ने किसिमको थियो नि त आज त 94-97% चाहिँ तपाईँको अनलाइनबाट कारोबार हुन्छ त त्यो कसले उहाँहरूले गरेर भाव हो नि त उहाँहरूले नगरे भए त हामीले त्यो यो सिस्टम ल्याएर पनि के काम थियो त आखिर गर्ने काम त इन्भेस्टरले गरिदिनु भएको छ नि अन्त्यमा जस्तो अब केही समय मात्र बाँकी छ यो बिचमा तपाईँले सक्नुपर्ने कामहरू वा सक्न खोजेको कामहरू चाहिँ के छ अहिले यस्तो छ हेर्नुहोस् हामीले 2-3टा काम गर्न खोजेका छौँ एउटा चाहिँ यो ओटिसी मार्केटलाई कसरी डेभलप गर्ने एसएमई अन्तर्गत के काम गर्न सकिन्छ भनेर एउटा सब कमिटी यहाँ हामीले बनाएका छौँ त्यो भनेको कम्पनी रजिस्ट्रारको पनि प्रतिनिधि छ 7 के अरे सिडिएस नेप्से मर्चेन्ट ब्याङ्कर ब्रोकर एसोसिएसन एउटा त्यो अनि अर्को काम चाहिँ हामीले यो फाइनेन्सियल डेरिभेटिभ भनेर पुरानै सालदेखि नै काम होमवर्क गरेको तर अब यसका लागि कुन कुन नियममा कहाँ परिमार्जन के गर्नु पर्यो भनेर त्यो स्टडी गर्दैछौँ र एउटा रिपोर्ट आइ पनि सकेको छ त्यसलाई हामीले फाइनेन्सियल डेरिभेटिभै मात्रै भए पनि केही काम गर्न सकिन्छ कि फ्युचर डेरिभेटिभ भनेर जस्तो नेप्से 30, 50, 20 के गर्न सकिन्छ त्यो कामका लागि होमवर्क हुँदैछ त्यसपछि अर्को भनेको हामीले इन्टाडे अक्सन लेन्डिङ बोरिङ सर्ट सेल कति सम्भव छ नेपालको कन्सर्नमा अब यो जस्तो तपाईँको अक्सन लेन्डिङ बोरिङको चिजहरूमा वास्तवमा धितोपत्र बोर्डसँग हामीले धेरै अगाडि छलफल गर्दाखेरि यो बेला भइसकेका छैन भन्दै हुनुहुन्थ्यो पुरानो अध्यक्षज्यूले त्यो भने हुनाले हामी अलि ब्याक भएका हौँ तर अब चाहिँ यो बेला भयो किनभने उद्योग वाणिज्य सङ्घको त्यो पुँजी बजार हेर्ने निकायले पनि अस्ति हाम्रो अम्बिका सरकै संयोजकत्वमा यहाँ मान्छे आएको थियो यद्यपि हामीले होमवर्क त्योभन्दा अगाडि गरिसकेका थियौँ होइन त्यो काम पनि सम्भवतः यो आर्थिक वर्षभित्रै सम्भव भएसम्म हामीले यहाँबाट पास गरेर धितोपत्र बोर्डलाई अनुरोध गर्ने कोसिस गरेका छौँ र अनि अर्को काम भनेको हाम्रो यो टिक साइज पनि अलिक ठुलो भयो हुनाले यसलाई घटाउनका लागि हामीले धितोपत्र बोर्डमा अनुरोध गरेका छौँ कहिलेकाहीँ तपाईँको हाम्रो वेबसाइटमा त्यो उसमा तपाईँको के अरे टिएमएसमै पनि एउटै प्राइस भयो हुनाले अस्ति एकचोटि निफ्राको प्रब्लम आयो तपाईँलाई थाहा छ हामीले सबै स्टडी गऱ्यौँ हेऱ्यौँ भने यो प्राइस र टाइम प्रायोरिटीको आधारले हुने एकै प्राइसमा त्यहाँ हजारौँ अर्डर भए इन्डेक्समा जुन अहिले हाम्रो क्यालकुलेसनको मेथोलोजी छ नि त्यो चाहिँ कहाँ कति सम्भव छ त्यो ठिक छ कि अथवा त्यो बेठिक छ कि त्यसलाई परिमार्जन गर्नलाई के हुन्छ हेर्नुहोस् भनेर धितोपत्र बोर्डले पनि भनेको छ होइन यो चाहिँ स्पेसली हाम्रो त्यहाँको अध्यक्षज्यूले नै धेरैचोटि मलाई भनिसक्नु भएको छ र यो चिठी पनि दिनुभएको छ त्यसलाई पनि होमवर्क गरेर हामी पठाउने तर्खरमा छौँ
हवस् त, तपाईँको यो कार्यकाल अब उत्तरार्धतिर आइरहेको छ, शुभकामना छ। समय दिनुभयो, धेरै धेरै हस् ल, तपाईँ लगायत तपाईँको टोटल टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। सत्य बोल्छ तत्य अर्थ सरोकार।